डाक्टर साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आउने आज जति पनि हाम्रा विद्वान विदुषीहरू, गुरुकुल सञ्चालकहरू हुनुहुन्छ र नेपाल शिक्षण परिषदका सम्पूर्ण पदाधिकारीहरू, यसका साथसाथै गोविन्द आकाश निलमजी, सबै जति पनि अहिले देशभरिबाट हुनुहुन्छ सबैलाई म विशेष गरी अहिले भर्खरै म पतञ्जलि योग समितिका राष्ट्रिय प्रशिक्षक लवदेव मिश्रजीलाई पनि देखिरहेको छु, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत गरिदिनु हुनको लागि म विशेष डाक्टर रामकृष्ण तेमल सिन्हाजीलाई अनुरोध गर्न चाहन्छु। डाक्टर साहब। यहाँहरू सबैलाई नमस्कार। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। मैले छोटो बनाएँ। सम्पूर्ण गुरुदेवहरूलाई मेरो हार्दिक नमन छ। डाक्टर साहबको अडियो म्युट भएको छ। डाक्टर साहब अडियो म्युट भएको छ। भारतीय शिक्षण मण्डलका राष्ट्रिय संगठन महामन्त्री माननीय मुकुल कनेटकरजी हाम्रो सामु हुनुहुन्छ। म उहाँलाई विशेष स्वागत गर्न चाहन्छु नेपाल शिक्षण परिषदको तर्फबाट। त्यसै गरी हामीसँग अहिले यहाँ हाम्रो नेपाल शिक्षण परिषदका विभिन्न महामन्त्री लगायत विभिन्न पदाधिकारीहरू हुनुहुन्छ। नेपालको गुरुकुल प्रकल्पको अध्यक्षता गर्ने र त्यसमा सक्रिय हुने सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। पूर्व पश्चिम मेची महाकालीबाट जोडिनुभएका सम्पूर्ण आदरणीय प्राध्यापक, वैदिक संस्कृतिका अनुयायी र अनुरागी व्यक्तित्वहरू, गुरुकुललाई राष्ट्रिय मूल प्रवाहको शिक्षा नीतिको लागि मरिमेटी लाग्ने हाम्रा सम्पूर्ण श्रद्धेय, यहाँ पुरुषोत्तमजीलाई मैले देखिरहेको छु, श्रद्धेय व्यक्तित्वहरू, गुरुकुल सञ्चालकज्यूहरू हुनुहुन्छ र नेपालमा 250 भन्दा बढी गुरुकुलहरू अहिले सञ्चालनमा छन्। त्यसमा त्यो सञ्चालन गर्ने सञ्चालक व्यक्तित्वहरू सम्पूर्णमा म नेपाल शिक्षण परिषदको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु र साधुवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा भनियो भने आज गुरुकुल नेपालको शिक्षा पद्धतिको मूलधार हुनुपर्ने ठाउँमा वैकल्पिक धार भएर अगाडि बढेको छ। त्यसैले मूलधारमा गुरुकुल शिक्षालाई ल्याउनको लागि, राष्ट्रिय धारमा गुरुकुल शिक्षालाई ल्याउनको लागि हामीले धेरै प्रयत्न गर्न जरुरी छ। कर्मकाण्डीय पद्धतिमा आधारित गुरुकुल शिक्षालाई कर्मकाण्ड प्लस ज्ञानकाण्ड, बुद्धिकाण्डमा बदल्नको लागि धेरै काम गर्न जरुरी छ। त्यति मात्र होइन, गुरुकुललाई अब हामीले क्लासिफिकेसन अथवा वर्गीकरण गर्न जरुरी छ। विद्यार्थीको तहगत रूपमा, विद्यार्थीको ज्ञानको रूपमा र वैदिक शिक्षाको हिसाबले भनियो भने दार्शनिक उत्पादन गर्न, प्रशासक उत्पादन गर्न, व्यावसायिक उत्पादन गर्न र आफ्नो प्रोडक्सनमा विश्वास गर्ने व्यक्तित्वहरू उत्पादन गर्ने अलावा परा र अपरा विद्या दुईटैमा गुरुकुललाई जोड्नुपर्ने आजको अवस्था मैले देखेको छु। त्यसको लागि हामी राष्ट्रिय पाठ्यक्रम निर्माणमा जुट्नुपर्ने अवस्थामा छौँ। सबै तहको पाठ्यक्रमहरू इन्ट्याक्ट नभएसम्म हामीले यो काम गर्न सक्दैनौँ। गुरुकुललाई विश्वविद्यालय तहसम्म हामीले पुर्याउनु पर्ने स्थिति छ। त्यति मात्र होइन, नयाँ हिसाबले हामी मातृकुल शिक्षा नेपालको वास्तविक पहिचानको रूपमा अगाडि बढाउन, पितृकुल शिक्षाको अवधारणालाई मुखरित गर्न, ऋषिकुल शिक्षालाई गुरुकुलसँग टाइअप गर्नको लागि हामीले तन्त्र, मन्त्र, यन्त्र, वेद र वेदाङ्गमा अनुसन्धान गर्न आज जरुरी छ। त्यति मात्र होइन, वैदिक सभ्यतासँग बौद्धिक सभ्यताको टाइअप र चिन्तन कहाँ र कुन मूलधारमा हुन सक्छ त्यसको पनि गुरुकुल प्रकल्पबाट हेरिनु पर्ने अहिले हाम्रो अवस्था छ। किनकि बुद्धिज्मको उदय वैदिक पाटोभन्दा पछाडि भए पनि बुद्धिज्मको नेपालमा उत्तिकै महत्त्व छ। त्यसैले गुरुकुलले त्यसलाई पनि हेर्नुपर्छ भन्ने हाम्रो छ। त्यति मात्र होइन, वेदाङ्गको हिसाबमा शिक्षा नभइकन, ज्योतिष नभइकन अथवा छन्द नभइकन नेपालीको जुन सभ्यता छ, नेपालको आत्मबोध छ, नेपाल राष्ट्रबोध छ, त्यसको सम्भावना हुने नभएको हुनाले यो पक्षमा पनि गुरुकुल
प्रकल्पले हेर्ने र नेपाल शिक्षण परिषदले दिएको छ। त्यहाँ पञ्चाङ्ग र कालगणनामा हाम्रो प्राचीन वैदिक ज्योतिष शास्त्रको समेत बृहत रूपमा अध्ययन गर्न आज जरुरी छ। वैदिक म्याथमेटिक्स विशिष्ट प्रयोगद्वारा वैदिक सभ्यताको कसरी अनुसन्धान गर्ने यो कुराहरू गर्न जरुरी छ। हालसालै हामीसँग संगठन महामन्त्री हुनुहुन्छ भारतीय शिक्षण मण्डलको। भारतमा 36 वर्षपछि राष्ट्रिय शिक्षा नीति आएको छ। त्यो शिक्षा नीतिले स्ट्रिम भन्ने चिज नै विश्वविद्यालयबाट हटाएर नयाँ किसिमको पद्धति विकास गर्न धेरै किसिमका सोच अगाडि बढाएको छ। त्यति मात्र होइन, मातृभाषाको शिक्षा, संस्कृत भाषाको शिक्षा र संस्कृतको उदय कसरी गर्ने भन्ने चेत समेत भारतीय मित्रहरूमा खुलेको, भारतीय शिक्षा नीतिले त्यसलाई अवलम्बन गरेको र भारतमा ठुलो शिफ्ट अहिले भएको अवस्था छ। म्याकुले पद्धतिबाट बल्ल भारत मुक्त हुने अवस्थामा आइसकेको छ। मलाई लाग्छ 2022 सम्ममा भारतले यो कुराको प्रक्षेपण गरेर अगाडि बढ्ने जुन नीति लिएको छ त्यो स्वागतयोग्य छ। नेपालमा पनि त्यो भारतीय शिक्षा नीतिको कयौं कुराहरू हामीले अनुसरण गर्नुपर्ने स्थितिमा हामी छौँ। हाम्रो लागि शिक्षाप्रद छन्। शिक्षामा प्रविधि नमिसाइकन नहुने आजको स्थिति छ। संस्कृत शिक्षामा प्रविधिको जोडाइ, त्यस्तै अब बेरोजगार युवाहरू उत्पादन गर्ने विश्वविद्यालय बनाउनुको सट्टा स्वरोजगार, स्वसंस्कृति, राष्ट्रबोध, राष्ट्रियता बुझ्न सक्ने विभिन्न किसिमको शिक्षामा गुरुकुल शिक्षाको माध्यमबाट अगाडि गर्नुपर्ने आजको अवस्था छ। वेदको उच्चारण र मन्त्रको मान्यतालाई हाम्रो दैनिक क्रियाकलापमा अगाडि बढाउनु पर्ने अहिलेको स्थिति छ। मैले वास्तवमा यो लकडाउनको अवधिमा यो तैत्तरीय उपनिषद पनि हेरेँ। विद्यार्थीका गुणहरू, गुरुका गुणहरू, शिष्यको आचरणहरू कस्तो हुनुपर्छ भन्ने कुरो इभन हाम्रो संस्कृत विश्वविद्यालय गुरुकुलहरूमा पनि हामीले चाहिए जति किसिमको छैन, होइन रहेछ। त्यसकारण त्यो उपनिषदमा आधारित पद्धतिको गुरुकुल विकास गर्नु आजको हाम्रो आवश्यकता छ। नैतिकतायुक्त, आचरणयुक्त, बौद्धिकतायुक्त, विज्ञानयुक्त, आनन्दयुक्त विद्यार्थीको उत्पादन कसरी गर्ने, त्यो विद्यार्थीको चिन्तन गर्नु ठुलो कुरो रहेछ। किनकि धेरै उपनिषदहरूमा भनिएको रहेछ असल शिक्षक पाउनुभन्दा त्यसैले असल विद्यार्थीहरू पठाइदेऊ भन्ने उपनिषद वाक्यहरूलाई पनि हामीले यस अवसरमा मनन गर्न सक्यौँ भने ठुलो कुरा हुन्छ जस्तो मलाई लाग्छ। गुरु कृपा नभइकन, शास्त्र कृपा नभइकन, ऋषि कृपा नभइकन, स्वकृपा नभइकन हामी अगाडि बढ्न नसक्ने आजको परिस्थितिमा हामीले पहिला स्वकृपाबाट सुरु गर्नुपर्छ। गुरु कृपाबाट हामी चलायमान हुनुपर्छ। देव कृपामा गएर मोक्ष हुनुपर्छ। त्यसकारण हामी यी सम्पूर्ण कुरा बुझ्न सक्ने विद्यार्थीहरूको उत्पादन, उनीहरूको विश्वव्यापीकरण पनि म भन्छु। किनकि नेपाल, भारतले संस्कृत साहित्य, वैदिक साहित्यमा अगाडि बढ्ने व्यक्तित्वहरूको विकास गर्यो भने यो संसार हाँक्न सक्छ। अहिले हाँक्न सक्छ मात्रै हामीले भनेका छौँ, हाँक्न सक्ने बनाएपछि मात्रै हामीले यो दावा गर्नुपर्छ। त्यसकारण यो सक्ने किसिमको पद्धति विकास गर्नको लागि यहाँहरू सबैको योगदान रहोस्। हामी सबै हातमा हात, साथमा साथ मिलाएर अगाडि बढौँ। नेपाल शिक्षण परिषद यसमा यहाँहरूको साथमा छ र गुरुकुल प्रकल्प यसको लागि परेको छ र हामी भारतीय मित्रहरूको पनि यसमा सहयोगको अपेक्षा गर्छौँ। हातमा हात र साथमा साथ अगाडि बढाउन खोजिरहेका छौँ। हामीले मातृकुल शिक्षालाई नेपालबाट नै सुरु गरौँ, त्यो मातृकुलको महत्त्व पनि बढाउँ भन्ने पक्षमा नेपाल शिक्षण परिषद छ। त्यसकारण यी सबै कुराहरूमा छलफल होस् भन्दै आजका प्रमुख अतिथि मुकुल कनेटकरलाई विशेष स्वागत गर्दै, विशेष नमन गर्दै अरू सम्पूर्ण प्रोफेसर, सम्पूर्ण सञ्चालकहरू, सम्पूर्ण विद्वद्वर्गहरू र वैदिक साहित्य र वाङ्मयमा उच्च कोटिको शीर्ष स्थान स्थापना गर्न सफल सम्पूर्ण व्यक्तित्वहरूलाई एकैपटक हार्दिक नमन गर्दै मेरो स्वागत मन्तव्य यही अन्त गर्दछु। आजको कार्यक्रमको सफलताको समेत शुभकामना व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद। नेपाल शिक्षण परिषदका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सिन्हा संविधानविदको रूपमा अहिले सर्वोच्च अदालतमा हुनुहुन्छ। उहाँलाई धन्यवाद दिँदै अब हामी सानो सरस्वती वन्दना गर्नेछौँ। यसमा विशेष गरेर कस्तुरबा सुब्बा जो डिएभी कलेजको छात्र छिन्, यिनलाई विशेष गरेर छोटो मङ्गलाचरणको लागि म अनुरोध गर्न चाहन्छु। कस्तुरबा सुब्बा।
सरस्वती वन्दनाको लागि कस्तुरबा सुब्बालाई अनुरोध गर्न चाहन्छु। गुरुवर अघि उनी जोडिएकै दिन हजुर अब त्यसो उहाँको प्राचार्यले गर्नुहुन्छ अब त्यसैले नगरेपछि अब आचार्यले गर्नु पर्यो। लाइन गयो कि म अनुरोध गर्न चाहन्छु कस्तुरबा सुब्बा उनलाई यहाँ प्रसारणमा देखिरहेको छैन, सहभागितामा तपाईले मलाई जोड्नु होइन। गोविन्दजी ओके। ओम याम धाम देवगणाम अद्य मेधयाग्ने मेधाविनं कुरु। ओम तत्सं यो रावृणीमहे गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे समचतुष्पदे। ओम धाता पुरस्ताद्यमुदा जहार शक्रः प्रविद्वान् प्रदिशस्ततस्रः सर्वाणि रूपाणि विचित्य धीरः नामानि कृत्वाभिवदन् यदास्ते वेदाहमेतं पुरुषं महान्तम् आदित्यवर्णं तमसः परस्तात् तमेव विदित्वा अतिमृत्युमेति नान्यः पन्था अयनाय विद्यते। हरिः ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद गुरुवर। धन्यवाद गोविन्द आकाश निलमजीलाई। साथसाथै अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि लानलाई म डाक्टर श्रीराम अधिकारीजीलाई छोटो आफ्नो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी बहुप्रतीक्षित वक्ता अन्तर्राष्ट्रिय वक्ता मुकुल कानेटकरज्यूलाई सुन्नेछौँ। त्योभन्दा पहिले डाक्टर श्रीराम अधिकारीज्यू। डाक्टर साहब, डाक्टर श्रीराम अधिकारीज्यू, प्रविधिको कहिलेकाहीँ समस्या भइराखेको छ। म सम्भवतः डाक्टर श्रीराम अधिकारीज्यू डाक्टर साहब मलाई सुन्दै हुनुहुन्छ? डाक्टर श्रीराम नमो नमः। नमो नमः। मैले सुने यो उसको प्रविधिले अलिक समस्या पाइरहेछ। हजुरको वक्तव्यलाई हामी अनुरोध गर्न चाहन्छु। भिडियो अफ गरेर बोल्दा हुन्छ नि, त्यो भिडियोले कहिलेकाहीँ अडियोलाई बोल्छ। हजुरको श्रूयते किं? श्रूयते? आम् आम् श्रूयते। अस्माकं नेपाल शिक्षण परिषदः अध्यक्षाः प्रमुखातिथयः मुकुल महाभागाः, शिक्षण परिषदः महामन्त्रिणः, अस्माकं अग्रजाः डॉक्टर गुरुप्रसाद सुवेदिनः, स्वामीवर्याः अच्युत महाभागाः, डॉक्टर लेखनाथ महाभागाः स्वामीवर्याः, अन्ये गुरुकुल संचालकाः, विद्वांसः, अत्र समवेता सर्वे सहभागिनः। आज यो शिक्षण परिषदले जुन गुरुकुलका सम्पूर्ण महानुभावहरूलाई, गुरुकुलका र सँगसँगै भारतीय शिक्षण मण्डलका संगठन मन्त्रीज्यूलाई सहित संलग्न गरेर यो किसिमको एउटा अन्तर राखेकोमा हामी गुरुकुल प्रकल्पको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। अहिले आजको सन्दर्भ कोरोनाको एउटा महामारीको सन्दर्भ छ। यस्तो सन्दर्भमा यो चर्चा, यो परस्परको अत्यन्त महनीय छ, किनकि हामीलाई यो महामारीबाट कसरी उम्कने र हाम्रा गुरुकुलहरू कसरी एउटा सक्रिय राखिरहने र हाम्रो संस्कार संस्कृति, हाम्रा गुरुकुलका मर्यादाहरू कसरी राखिरहने, कायम राखिराख्ने भन्ने कुरा नै आज महत्त्वपूर्ण छ। किनभने हामीले गुरुकुल सञ्चालन गर्ने सन्दर्भमा धेरै सङ्घर्षहरू गरेर धेरै किसिमका एउटा बिन्दुमा पुर्याएका छौँ। त्यो बिन्दुमा पुगिरहेको यो सन्दर्भमा
अहिलेको यो विशेष परिस्थिति विशेष किसिमको एउटा सन्दर्भ छ। तर यो सन्दर्भले एउटा सम्भावना पनि त्यत्तिकै लिएर आएको के छ भने विश्व हाम्रा गुरुकुल शिक्षा प्रति र गुरुकुल शिक्षाले प्रदान गरेका समग्र एउटा चाहिँ संस्कृति संस्कारप्रति एउटा झुकाव भइरहेको छ। यो सन्दर्भ हाम्रा लागि एउटा अत्यन्त महनीय गुरुकुल शिक्षाभित्र गुरुकुलभित्र जुन किसिमको शौचको श्राद्धको जुन किसिमको एउटा परम्पराको हाम्रो त्यहाँ चलन छ, जुन आचरण चलन छ, त्यो चलन आज समग्र विश्वले नै अपनाउनु पर्छ। विश्वले अपनाएको पनि आज सन्दर्भ नमस्ते गर्ने संस्कृति, सबैलाई एउटा चाहिँ हाम्रो आज साष्टाङ्ग दण्डवत गर्ने संस्कृति जुन पहिला किसिमको थियो, त्यो किसिमको संस्कृति जो गुरुलाई पनि परैबाट साष्टाङ्ग दण्डवत गर्ने संस्कृतिहरू हाम्रा शिक्षा थिए ती सान्दर्भिक भएको छ। आजको विश्वमा गुरुकुल शिक्षाले प्रदान गरेका समग्र संस्कृति आचार विचारको पनि एउटा महनीय पक्ष सबैले अनुकरण गरेको महनीय पक्ष हाम्रा लागि छ। त्यसैले हामीले हाम्रा गुरुकुलहरूलाई यस्तो सन्दर्भमा पनि कसरी सक्रिय राख्न सकिन्छ। हामी स्वयं आफै पनि गुरुकुल सञ्चालक भएको हुनाले गुरुकुललाई भव्य रूपले कसरी लान सकिन्छ, पठन पाठनमा कसरी सहजीकरण गर्न सकिन्छ, आधुनिक विषय र संस्कृतका विषयहरूलाई पनि हामीले कसरी लान सक्छौँ भन्ने कुरा नै आज गुरुकुलका समग्र सञ्चालकहरूको एउटा चाहिँ चिन्ता छ। यो चिन्ताको साथसाथै किनभने यो गुरुकुल शिक्षा अघि हाम्रा अध्यक्षज्यूले जुन किसिमको कुरा राख्नुभयो, अध्यक्षज्यूले राख्नुभएका कुराहरूमा मैले सही थाप्दै उहाँले भनेका कुरालाई मनन गर्दै त्यसलाई चाहिँ ठिक मान्दै त्यो कुरालाई हाम्रा गुरुकुलहरूमा कलालाई ती वाङ्मयलाई ती गुरुकुलहरूमा क्रमशः लगेर गुरुकुललाई एउटा चाहिँ युगानुकूल सक्षम र त्यहाँबाट निक्लिने विद्यार्थीहरूमा एउटा यो रोजगारीको अथवा चाहिँ आफै रोजगार बन्न सक्ने त्यस्तो किसिमको सन्दर्भको एउटा स्थिति सिर्जना गर्नुपर्ने सन्दर्भ छ। सँगसँगै हामीले राष्ट्रिय नीतिहरूलाई पनि ध्यान दिनुपर्ने छ। अब भारतमा 34 वर्ष पछाडि जुन शिक्षा नीति आएको छ, त्योभन्दा अगाडि हाम्रै नेपाल सरकारले पनि जुन किसिमको शिक्षा नीति प्रस्तुत गरेको मा पनि हाम्रा पूर्वीय साङ्ख्य, पूर्वीय शैव, पूर्वीय हाम्रा सम्पूर्ण धेरै कुराहरूलाई बौद्धलाई समावेश गरेर समावेश गर्ने शिक्षा किसिमको नीति ल्याएको थियो। त्यो नीति अहिले आइसकेको त छैन, तर त्यो पनि सङ्केत अत्यन्त राम्रो छ। त्यसैले भारत र नेपालमा जुन किसिमको शिक्षा नीति आइरहेको छ, त्यो नीति एउटा वास्तवमा सहज किसिमको हाम्रो गुरुकुलको लागि अत्यन्त सान्दर्भिक नीति आइरहेको छ। त्यसमा कार्यान्वयनको लागि हामी लाग्नुपर्ने सन्दर्भ छ। सुन्दैन? सुनिएछ डाक्टर साहब? सुन्दैछ? सुनिएछ? त्यस्तो किसिमको नीतिलाई हाम्रो देशमा पनि हामीले त्यसको लागि कार्यान्वयनको लागि हामीले लाग्नुपर्ने छ। सँगसँगै अहिलेको सन्दर्भ भनेको राष्ट्रिय जुन समस्या छ, त्यो समस्याबाट मुक्त हुनका लागि, त्यो समस्याबाट हामीले आफ्ना गुरुकुललाई पनि लागि र गुरु र शिष्यको सम्बन्धलाई जोड्नका लागि हामीले पहल गर्नुपर्ने आज ठुलो चाहिँ दायित्व छ। त्यो दायित्वमा हाम्रा गुरुकुलहरूले गरिरहनु भएको छ। मैले सबैतिर विचार गर्दाखेरिमा गुरुकुल कहीँ मेसेन्जरबाट जोड्नु भएको छ, कहीँ जुमबाट जोड्नु भएको छ, कहीँ अब कसरी सकिन्छ त्यो किसिमको प्रयास गरिनु भएको छ। संस्कृत विषयका हाम्रा पूर्वीय वाङ्मयका विषयका सन्दर्भमा उहाँहरूले विशेष पहल गर्नुभएको छ। अरू आधुनिक विषयमा चाहिँ सरकारी तौरबाट जुन किसिमको प्रयास भएको छ त्यसैलाई अनुसरण गरिरहनु भएको छ। यो एकदम महत्त्वपूर्ण कुरा छ। यसमा अडिग रहनलाई म गुरुकुल प्रकल्पको तर्फबाट हार्दिक सबै गुरुहरूलाई अनुरोध गर्दछु। विशेष गरेर स्वामीजीहरू जसले गुरुकुललाई यो किसिमको स्थितिमा पुर्याउनु भएको, जसले यो किसिमको एउटा चाहिँ संरचना सिर्जना गर्नुपर्छ। यो देशमा गुरुकुलको एउटा चाहिँ स्थापना, गुरुकुलको चाहिँ गुरुकुललाई अहिलेको स्थितिमा ल्याउनमा हाम्रा 1008 स्वामीजीहरू, हाम्रा चाहिँ विभिन्न चाहिँ सम्प्रदायका स्वामीजीहरूको ठुलो योगदान छ। त्यसैले अहिलेको सन्दर्भमा पनि उहाँहरूको योगदानलाई, उहाँहरूको त्यो किसिमको चाहिँ
सक्रियतालाई र त्यो उहाँको मार्गनिर्देशनलाई हामीले विशेष अनुसरण गरेर अनुकरण गरेर आजको सन्दर्भमा गुरुकुललाई सक्षम बनाउनु पर्ने छ र विश्वमा नै सान्दर्भिक भइरहेको छ। यो नेपालको र भारतकै पनि कुल एउटा चाहिँ प्रवाहमा रहेको गुरुकुल शिक्षा हो, जुन पहिले मूल प्रवाहको गुरुकुल शिक्षा आज कतै कतै पछाडि परिरहेको छ। यो सन्दर्भ अलि फरक छ कि विश्वमा नै एउटा मेकाले शिक्षाको सन्दर्भले हामीलाई पछाडि पारेको, पछाडि पर्न गएको कतै कतै जस्तो भान भए पनि हाम्रा गुरुहरूले, हाम्रा स्वामीजीहरूले, हाम्रा विद्वानहरूले, हाम्रा गुरुकुल सञ्चालकहरूले जुन किसिमबाट अहिलेको सन्दर्भमा पनि विभिन्न कालखण्डमाबाट पनि जोगाएर यो किसिमको शिक्षालाई आज ल्याइरहनु भएको छ, त्यसमा हामीले नमन गर्दै अब हाम्रो तर्फबाट पनि गुरुकुल प्रकल्पको तर्फबाट पनि एउटा चाहिँ युगानुकूल बनाउँदै अझ त्यसमा पनि 64 कलाहरूमा कुन कलालाई कुन गुरुकुलमा कसरी जोड्न सकिन्छ, विद्यार्थीहरूलाई कसरी सक्षम बनाउन सकिन्छ भन्नेतर्फ हाम्रो ध्यान जानुपर्छ। यस भन्दै र मैले धेरै कुरा नगरिकन मेरो कुरा यहीँ नै बिट मार्छु। जयतु संस्कृतम। धन्यवाद डाक्टर श्रीराम अधिकारी, नेपाल शिक्षण परिषदको गुरुकुल प्रकल्पको उहाँ प्रमुख हुनुहुन्छ र गुरुकुलको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने डाक्टर श्रीराम अधिकारीज्यू निरन्तर लागिराख्नु भएको छ। मैले धेरै विद्वानहरूलाई, विदुषीहरूलाई देखिरहेको छु। अब म सिधै आजको बहुचर्चित अन्तर्राष्ट्रिय प्रवक्ता माननीय मुकुल कानेटकरज्यू, जो भारतीय शिक्षण मण्डलको संगठन मन्त्री हुनुहुन्छ, मुकुल कानेटकरज्यूको आगमनपछि भारतमा शिक्षामा ठुलो क्रान्ति भएको छ र यस कारणले अब म आदरणीय मुकुल कानेटकरज्यूलाई आफ्नो उद्बोधनको लागि अनुरोध गर्न चाहन्छु। तत्कर्मयन्न बन्धाय साविद्याया विमुक्तये आयासाय परम कर्म विद्यान्या शिल्प नैपुणम। नेपाल शिक्षण परिषद के आदरणीय अध्यक्ष डॉक्टर रामकृष्ण तिमुल सिन्हा जी, महामंत्री वासुदेव कोइराला जी, यहाँ मुझे अनेक विद्वान गण दिख रहे, श्री राम अधिकारी जी, गुरु प्रसाद सुवेदी जी, हमारे आदित्य खनाल जी, लेखनाथ जी स्वामी जी, सभी को अपने हृदय से चरण स्पर्श बारंबार प्रणाम करता हूं। आप सबके आशीर्वाद का अभिलाषी हूं। आप सब लोग प्रार्थना कर ही रहे होंगे कि जल्दी से जल्दी मानवता और विश्व इस स्वास्थ्य संकट से और उस स्वास्थ्य संकट से उत्पन्न आर्थिक संकट से मुक्त होकर के फिर एक बार खुल करके कार्य कर सके और हम ऐसे माया जाल में मिलने के लिए विवश ना हो, प्रत्यक्ष का आनंद ले सके, परोक्ष में संतुष्ट होने के काम न पड़े। इस प्रकार के संजाल संगोष्ठियों में सहभागी होते समय मुझे बार बार लगता है कि आदि शंकराचार्य जी को, वहां भाष्यकार को माया समझाने में इतना कष्ट लगा था, इतने उदाहरण देने पड़े थे, रजवाम भुजंगम इव वगैरह वगैरह, घट में चंद्रमा के प्रतिबिंब आदि आदि के। यदि आज आदि शंकराचार्य होते तो बहुत सहजता से बता देते ये जूम मीटिंग यानी माया है, प्रत्यक्ष है फिर भी प्रत्यक्ष नहीं है, सामने दिख रहे हैं इसलिए निकट लग रहे लेकिन निकट है नहीं, दूरस्थ है, दूरस्थ होते हुए निकटस्थ है, अप्रत्यक्ष होते हुए प्रत्यक्ष है, असत होते हुए सत का आभास कर रहे हैं। ऐसे इस तंत्र के सहायता से हम लोग इस चर्चा को कर रहे हैं। अंग्रेजी कालगणना का ये 2020 का वर्ष दुखद समाचार लेकर के ही आया और भारत में हिंदू नव संवत्सर के प्रारंभ के समय और उसी दिन लगभग 25 मार्च को वर्ष प्रतिपदा थी, उसी दिन और घरवास सारे देश में लागू हो गया। ये भारतीय शिक्षण मंडल ने नाम दिया घरवास। जैसे राम जी को और पांडवों को वनवास मिला था, वैसे हमको घरवास मिला, घर में रहने का और अवसर मिला। और इसलिए सब लोग सोच रहे थे कि ये तो ऐसा वर्ष है कि इस वर्ष को भुला देना ही ठीक है, इसका विस्मरण ही होना चाहिए। 2020 के विस्मरण की बातें सामाजिक माध्यमों में लोग चुटकुलों के रूप में, विनोद के रूप में करने लगे थे और उसी समय
गत 1 माह में, ठीक आज से 1 महीने पूर्व, 2 अद्भुत घटनाएं उस 1 सप्ताह में हुई। एक तो 29 जुलाई 2020 को और भारत की केंद्रीय मंत्रिपरिषद ने बहुप्रतीक्षित 5 वर्ष से जिसके ऊपर चर्चा चल रही थी, ऐसी राष्ट्रीय शिक्षा नीति को पारित कर दिया और भारत के शिक्षा मंत्रालय को फिर एक बार शिक्षा मंत्रालय बना दिया। 1985 से 35 वर्ष तक ये बाजार मंत्रालय हो गया था। जो मानव संसाधन विकास शब्द है वो बाजार का शब्द है। उद्योगों के लिए, बाजार के लिए मनुष्य बल तैयार करना जिस शिक्षा का उद्देश्य था, उसका मंत्रालय एचआरडी मंत्रालय था, ह्यूमन रिसोर्स डेवलपमेंट, मानव संसाधन विकास। अब मानव को मानव के रूप में सुसंस्कृत, संस्कारित और शिक्षित बनाने के लिए जो मंत्रालय है उसका नाम शिक्षा मंत्रालय। इसलिए ये केवल नाम परिवर्तन नहीं है, ये दृष्टि परिवर्तन है। इसलिए हम सब लोगों को लिए अत्यंत प्रसन्नता का विषय है और अत्यंत अविस्मरणीय, ऐतिहासिक ऐसा यह वर्ष बन गया, जिस वर्ष ये सही अर्थ में भावात्मक रूप से राष्ट्रीय, सांस्कृतिक रूप से राष्ट्रीय, आध्यात्मिक रूप से राष्ट्रीय, राष्ट्र शब्द की जो वैदिक संकल्पना है, उस संकल्पना को पुनः साकार करने वाला ऐसा एक बहुत महत्वपूर्ण अभिलेख शासन की ओर से स्वतंत्रता के बाद पहली बार ऐसी कोई घटना भारत में हुई। गत 73 वर्षों से हम अंग्रेजों के द्वारा दी गए तंत्र को ही अधिक सुदृढ़ और अधिक भ्रष्ट करने का काम करते आए थे। हर क्षेत्र में अंग्रेजों का ही तंत्र चल रहा है भारत में। रामकृष्ण तिमिल सिम्हा जी और विधि के विद्वान हैं। न्याय का तंत्र भारत में जो चलता है वो ब्रिटिश न्याय तंत्र है। उसी को जैसे के तैसे हमने स्वीकार कर लिया और वैसे ही चला रहे। वही विधि भी वही है, कायदे कानून भी वही है, अधिनियम भी नहीं बदले। हमारे सारे अधिनियम, दंड विधान है, भारतीय दंड विधान है 1850 का है, इनकम टैक्स एक्ट 1862 का है। सारे विधान भी हम वही लेकर के चल रहे हैं, अर्थव्यवस्था भी वही। सारा हमने जो दासता के अंदर जो लिया था उस दासता को छोड़ा ही नहीं। और इसका कारण ये था कि हमने दासता में प्राप्त 1835 की शिक्षा नीति को वैसे ही रखा था। और 1986 में तो जब नाम ही एचआरडी कर दिया और सारे शिक्षा का उद्देश्य ही रोजगार कर दिया, रोजगारोन्मुखी शिक्षा, ये शब्द एम्प्लॉयमेंट ओरिएंटेड एजुकेशन, ये पहली बार भारत में ये शब्द प्रयोग 1986 में हुआ। और जो मैकॉले ने स्वप्न ही देखा था उसको साकार करने का काम राजीव गांधी और उनके जो साथी थे सैम पित्रोदा, उन्होंने कर दिया। और उसके बाद भारत में बड़े गति से शिक्षा का व्यापारीकरण हुआ, कमर्शियलाइजेशन ऑफ एजुकेशन हुआ। 1990 के दशक से गत 30 वर्ष हमने लगातार देखा कि हर क्षेत्र में, विद्यालयी शिक्षा में भी और उच्च शिक्षा में भी, और दुकानें खुल गई। मतलब मजेदार बात है, एजुकेशन को इंडस्ट्री कहा जाने लगा, उद्योग कहा जाने लगा। और जो बाकी विफल उद्योग थे, जैसे रियल एस्टेट विफल हो गया, लोगों को जो जमीनें खरीदनी थी उसके भाव गिर गए, तो बिल्डर जब उनकी और दिवालिया होने के कगार पर आ जाते थे तो वो कहते थे कि एक कॉलेज खोल लेते, ये इंडस्ट्री बहुत अच्छी है, ये कभी फेल नहीं होती। बीच में और कपड़ा उद्योग को लेकर के नीतियां मनमोहन सिंह जी की सरकार के समय विचित्र बनी। उस कारण से अहमदाबाद में बहुत सारी मिलें बंद हो गई और सूरत में, अहमदाबाद में और पूरे भारत में अनेक स्थानों पर जो हैंडलूम्स थे, जो हाथमाग थे, जो यंत्रमाग थे, वो सारे बंद होने लगे धड़ धड़। और भारत जो एक समय सारे विश्व में और कपड़ा उद्योग का अग्रणी था, और राजा राजेंद्र चोला के समय से और दक्षिण भारत से पूरे चीन तक और पूरे एशिया में कपड़ों का व्यापार होता था। वास्को दी गामा को जिस काना भाई ने, या कांजी भाई, अभी और अध्ययन के बाद उनका नाम पता चला
किंतु उसने कान्हा भाई लिखा था वास्को दी गामा ने, जो अफ्रीका से उनको ढूंढ करके ले आए, वह भी अपने जहाज में कपड़ा ही भर करके ले रखे थे। अफ्रीका का तक कपड़े का व्यापार करने वाला यह भारत देश, जब कपड़े का उद्योग खत्म होने लगे, उस समय में वो कपड़ा व्यापारियों ने कहा कि एक फैक्ट्री का क्या करे, तो इसका कॉलेज बना दो। तो सूरत में ऐसे कॉलेज बन गए, अहमदाबाद में ऐसे कॉलेज बन गए, उद्यम बना दिया, उद्योग बना दिया, व्यापार बना दिया, लूट मचा रखी। विद्यालयों की स्थिति में, स्कूल शिक्षा में भी यही स्थिति हो गई थी। और इसका कारण ही यह था कि आपने मंत्रालय का नाम ही मानव संसाधन विकास मंत्रालय कर दिया। आप जब सारे मंत्रालय को ही, आप पूरे उस व्यवस्था को ही केवल बाजार के लिए व्यक्ति तैयार करने तक सीमित कर देंगे, संस्कृति का कोई लेना देना नहीं, संस्कारों का कोई लेना देना नहीं, इसलिए संस्कृत पीछे चली गई। वेद पठन आदि के बारे में लोग कहने लगे, संस्कृत के बारे में आज भी मैं विद्वानों से बात करता हूं और वो विद्वान लोग कहते हैं, संस्कृत के प्रति अपने अनुराग को दिखाने के लिए कहते हैं, संस्कृत तो तभी जीवित होगी जब संस्कृत से रोजगार मिलने लगेगा। क्या कर लेगा संस्कृत पढ़ करके व्यक्ति, उसको रोजगार तो मिलेगा, ये भाषा बोलते हैं। इसलिए सारा दृष्टिकोण ही बदल गया था। इसलिए 19 जुलाई 2020 को जो राष्ट्रीय शिक्षा नीति 2020 यह भारत सरकार ने और भारत में लागू की, ये क्रांतिकारी ऐतिहासिक मुक्ति का दिवस है। वास्तविक मुक्ति, सा विद्या या विमुक्ते कहने वाले हम लोग, हमारी विद्या ही मुक्त नहीं थी, विद्या ही बंधी हुई थी। उस विद्या को मुक्त करने का एक घोषणा पत्र इस रूप में इस राष्ट्रीय शिक्षा नीति को देखा जा सकता है। यह विद्या मुक्त हो गई, विदेशी दासता की मानसिकता से मुक्त हो गई और भारत दृष्टि से, भारत बोध से सजी हुई, हमारी आध्यात्मिक, सांस्कृतिक और ऐतिहासिक जड़ों से पोषण प्राप्त करने वाली ऐसी शिक्षा व्यवस्था का निर्माण करने के बीज लिए हुए एक शिक्षा नीति हमको मिली। नीति तो मार्गदर्शन करती है, नीति तो पथ प्रदर्शन करती है, नीति अंगुली निर्देश करती है, दिखाती है कैसे जाना है। आप सब लोग संस्कृत के विद्वानों के सामने मुझे ये बताने की आवश्यकता नहीं, नी नयति धातु से आया है, तो इसलिए किसी भी राष्ट्र की नियति को यदि उसको प्राप्त करना है, गंतव्य को यदि प्राप्त करना है, उसकी उन्नति को यदि प्राप्त करना है, ऊर्ध्वगामी उसकी दिशा होनी चाहिए, ऐसा यदि उसको करना है तो उसके लिए उसको नीति चाहिए, नेता भी चाहिए और नीति भी चाहिए। नेता भी नी नयति धातु से ही आया है, वह भी ले जाता है। इसलिए भव्य, दिव्य और दूरगामी दृष्टि वाला नेता और उस नेता का मार्गदर्शन करने वाली सांस्कृतिक, आध्यात्मिक, हमारी परंपरा में, शास्त्रों में, वेदों में अपनी जड़ें हो, इस प्रकार की नीति, ये दोनों आवश्यकता है। इसलिए नीति एक सर्वकालिक दृष्टिकोण लेकर के जीवन दृष्टि को सिद्धांत रूप में प्रकट करने वाली नीति होनी चाहिए। नीति किसी शासन का केवल कार्यक्रम नहीं है। इसलिए अंग्रेजी के, आंग्ल भाषा के शब्द पॉलिसी से वह अर्थ अभिप्रेत नहीं होता जो नीति से होता है। विदुर नीति ये कोई विदुर की पॉलिसी नहीं है। उसमें से आधी बातें तो धृतराष्ट्र को समझ में नहीं आई, बाकी आधी उन्होंने समझ करके भी मानी नहीं, और उससे विदुर नीति का महत्व कम नहीं होता है। चाणक्य नीति को चंद्रगुप्त ने समझा भी और लागू किया तो आने वाले 3 सहस्त्राब्दियों तक, 3000 वर्षों तक के लिए, और एक दृष्टि देने वाली ऐसी नीति आज भी चाणक्य नीति को प्रत्येक दृष्टि प्रदान करती है। तो नीति में वह सार्वकालिकता होती है, वह सनातनता होती है, वह शाश्वतता होती है, वह तत्व होता है, वह आलोक होता है जो ब्रह्मवित ऋषि के तपस्या से उत्पन्न होता है। मुझे पता नहीं आप नेपाल में से इस बात का कितना ध्यान रख रहे थे, लेकिन भारत में हम लोग उत्सुकता से इस नीति की प्रतीक्षा कर रहे थे, और इसलिए प्रतीक्षा कर रहे थे कि पहली बार इस नीति के निर्माण के लिए जिन महापुरुषों को यह दायित्व दिया गया था वह ऋषि तुल्य थे। डॉक्टर के कस्तूरीरंगन एक ऋषित्व का व्यक्तित्व है।
वशिष्ठ, याज्ञवल्क्य, विश्वामित्र तो हमने देखे नहीं, पता नहीं कैसे होंगे, ये हमारे मन में था। कपिल कैसे होंगे पता नहीं, जिन्होंने सांख्य के दर्शन दिए। पतंजलि की साधना क्या रही होगी। किंतु आज विद्या ददाति विनयम का और सरलता का, प्रतिमूर्ति का, ज्ञान का, कर्म का, तपस्या का कोई मूर्तिमंत स्वरूप यदि हमको देखना है तो हमारी इस शिक्षा नीति को बनाने वाली जो समिति थी, उस समिति में 10 में से अनेक लोग, लगभग सभी, लेकिन 3-4 विशेष रूप से वह ऋषितुल्य व्यक्तिमत्व थे। के कस्तूरीरंगन एक ऋषितुल्य व्यक्तिमत्व था। एम के श्रीधर, जिन्होंने लगभग सारे सुझावों का अध्ययन किया, प्रबंधन के प्राध्यापक है, जन्मतः दिव्यांग है, सारा जीवन व्हील चेयर पर, उसके बाद भी ऐसी तपस्या, दिन में 16-16 घंटे काम करके इस शिक्षा नीति का निर्माण किया। और एक युवा तापस का, तरुण तापस का नाम लेना आवश्यक होगा भारत की शिक्षा नीति पर बात करते समय, राष्ट्रीय शिक्षा नीति पर। मैं ये बात इसलिए कह रहा हूं कि जो बात हमारे वेदों ने कही कि राष्ट्र का बल, तेज और ओज उस समय बढ़ता है जब ऋषि तपस्या करते हैं, और वह बात शिक्षा नीति में हुई है। वह तरुण तापस है मंजुल भार्गव, अमेरिका के प्रिंसटन यूनिवर्सिटी में प्रोफेसर है। जयपुर में भारत में एक संस्कृत विद्वान के सुपुत्र है, पिताजी संस्कृत के शिक्षक, मां संस्कृत की अध्यापिका। बचपन में अमरकोश स्मरण करवाया मां ने, बचपन में सुभाषित रत्नावली में से सुभाषित और स्मरण किए, और परिणाम यह हुआ कि 29 वर्ष की आयु में विश्व का गणित का सर्वोत्तम पुरस्कार, जिसको नोबेल पुरस्कार के समकक्ष माना जाता है, क्योंकि नोबेल पुरस्कारों में गणित विषय नहीं है, तो गणित के लिए जो सर्वोच्च पुरस्कार है विश्व का, उसका नाम है फिल्ड्स मेडल। वह फिल्ड्स मेडल 29 वर्ष की आयु में मंजुल भार्गव को प्राप्त हुआ, और उस व्यक्ति ने अपने राष्ट्र के लिए समर्पित करते हुए प्रिंसटन यूनिवर्सिटी से 2 वर्ष का अवकाश लिया। वहां उसको अध्ययन अवकाश कहते हैं, उसको अंग्रेजी में सैबेटिकल कहते हैं। वह 2 वर्ष का सैबेटिकल लिया, अध्ययन अवकाश लिया, और भारत की शिक्षा नीति के ये 66 पृष्ठ जो अंग्रेजी में लिखे हैं, उसका प्रत्येक शब्द मंजुल भार्गव की तपस्या से निकला हुआ है। वसुधा कामत नाम की विदुषी भी थी, जिन्होंने भाषा नीति और स्कूल शिक्षा की बातों को लिखा। ऐसे अद्भुत और ऋषितुल्य लोगों से कट्टीमणि जी थे, हमारे मजहर आसिफ थे, जेएनयू के प्रोफेसर, और जन्म इस्लाम में हुआ है, शरीर इस्लाम का है, लेकिन भारतीय संस्कृति के किसी वैदिक ऋषि से कम नहीं। ऐसे लोगों ने मिलकर के ये नीति बनाई, और इसलिए इस नीति में वह बीज है जो आने वाले समय में भारत को फिर एक बार अपनी उस वैदिक परंपरा में, और मैं जब जब नेपाल आता हूं तब तब मुझे लगता है कि आप लोगों ने आज भी, और यहाँ भी जो सारे ऋषि मुझे सामने दिख रहे हैं, उन्होंने वह मूल बात को, उस मूल तत्व को, उस संस्कृति को जो जीवित रखा है। भारत जो भूल गया था, वापस जीवित करने की ओर बढ़ सकते हैं, और इसलिए नेपाल के लिए भी ये शुभ सूचना है। इसलिए नेपाल में भी इसका बहुत स्वागत हुआ, ऐसा मुझे पता चला। और केवल हम लोगों के मन में नहीं, सामान्य जनता के मन में भी आशा पल्लवित हुई। हम जो राष्ट्र के लिए समर्पित विचार करते, सांस्कृतिक विचार करते, वेद शास्त्र के संस्कारों को पुनर्जीवित करने के लिए अपना जीवन समर्पित किए हुए लोग मेरे सामने बैठे हैं। इन लोगों को तो हर्ष होना, इन लोगों को तो बहुत आनंद होना या अपेक्षित ही था इस शिक्षा नीति से, किंतु अन्य लोग भी इसका विरोध नहीं कर पा रहे। आज भारत में भी इसका विरोध नहीं हो रहा। विचारधारा के चलते और राजनीतिक व्यवस्था के चलते कुछ बोलना तो पड़ता ही है, तो बोल रहे हैं, लेकिन उसका कोई उपयोग नहीं। ऐसी क्या बातें हैं? तो शिक्षा में भारतीय भाषाओं को पुनर्जीवित किया गया। शिक्षा में जो गुरुकुल का लचीलापन है, गुरुकुल में जो प्रत्येक व्यक्ति को अपने स्वभाव और स्वधर्म के अनुसार विषय चयन की जो एक स्वायत्तता है, स्वातंत्र्य है, आचार्य की जो महत्ता है, आधुनिक शब्दावली में शिक्षक का जो महत्व है, सम्मान है, उसको पुनर्स्थापित करने का काम इस शिक्षा नीति ने किया है। साइंस अलग, कॉमर्स अलग, आर्ट्स अलग, ये जो एक बड़े खंड खंड करके ज्ञान को देखने की प्रक्रिया थी, इसको दूर करके मल्टी डायमेंशनल, मल्टी डिसिप्लिनरी शब्द प्रयोग करते, बहुशाखीय शिक्षा की बात यह शिक्षा नीति ने फिर से लागू की है। पहले तो थी, नालंदा तक्षशिला में थी, वहां पर वैशेषिक दर्शन के साथ साथ व्याकरण भी पढ़ता ही था व्यक्ति।
और उसके साथ साथ वह संगीत का और भरतनाट्य शास्त्र का भी अध्ययन करता ही था। आज हमने पिछले 150-200 वर्षों में ये कर दिया कि तुम यदि फिजिक्स और केमिस्ट्री और मैथमेटिक्स पढ़ रहे हो, पीसीएम पढ़ रहे हो, तो तुम लिटरेचर साहित्य नहीं पढ़ सकते। कोई कारण नहीं। मैं पूछता था कि इसका लॉजिक क्या है, इसका तर्क क्या है, इसके पीछे का सिद्धांत क्या है, लेकिन किसी ने सिद्धांत नहीं बताया। इसलिए एक अलग दृष्टि से इस सारे दृष्टिकोण को इस शिक्षा नीति के स्वागत के करने की आवश्यकता है, क्योंकि इसमें दृष्टि बदली है। भारतीय भाषाओं को लेकर के भी बहुत अद्भुत योजनाएं इसके अंदर दी है। इसको यदि ढंग से और लागू कर दिया जाए, क्रियान्वित कर दिया जाए, तो ये शिक्षा नीति आने वाले 10 वर्ष बाद ऐसा हमको विद्वान दे सकती है, चिकित्सक दे सकती है, कोई प्रोफेशनल दे सकती है, इंजीनियर दे सकती है, कोई पीएचडी किया हुआ विद्वान दे सकती है, जिसने अपने जीवन में अंग्रेजी को हाथ ही नहीं लगाया। अंग्रेजों के हाथ ही बिना हाथ लगाए डॉक्टर बनने की संभावना वाली शिक्षा नीति भारत में 200 साल में पहली बार बनी। इसलिए ये अद्भुत प्राथमिक शिक्षा से शुरू कर उच्च शिक्षा तक भारतीय भाषाओं में, मैंने नागपुर के मेडिकल कॉलेज वालों को जाकर के बधाई दी, फोन करके मैंने उनको कहा कि अब आप मराठी में चिकित्सा सिखा सकोगे, एमबीबीएस मराठी माध्यम में हो सकेगा, हिंदी में हो सकेगा, गुजराती में हो सकेगा, तमिल में हो सकेगा, आईआईटी में भारतीय भाषाओं में पढ़ाया जा सकेगा, उच्च शिक्षा संस्थानों में। इसलिए एक अद्भुत और प्रावधान इस शिक्षा नीति में है, उनको ठीक ढंग से लागू करने की आवश्यकता है। और वो इच्छा शक्ति है। कोई विरोध करने वालों को विरोध नहीं मिल रहा था तो यही कह रहे थे इतनी आदर्श बना दी, व्यावहारिक नहीं है, लागू कैसे होगी। यही प्रश्न पूछते हैं, हमारे अपने लोग भी पूछते हैं कि ये कैसे लागू हो जाएगा भाई, ये अलग अलग विषय लेते हैं, शिक्षक कहां से लाओगे। तो शिक्षा नीति कह रही है शिक्षक लाने की जरूरत नहीं है, उस छात्र को शिक्षक के पास भेजा जा सकता है यदि कम संख्या है। इसलिए 10 विद्यालयों के छात्र एक विशेष शिक्षक के पास जाकर के विशेष विषय का अध्ययन करके आ सकते हैं। ऐसे संकुलों की, समूहों की अनेक व्यवस्थाएं उसमें स्वायत्तता वाली दी है, लेकिन लोग पढ़ते नहीं और विरोध करते हैं। और फिर विरोध करने के लिए विरोध करते समय कहते हैं कि ये इतना आदर्श है कि किसी की राजनीतिक इच्छा शक्ति नहीं हो सकती, इसको तो लागू नहीं किया जा सकता। तो मैंने उनको उत्तर दिया, जो सरकार 370 हटा सकती है, जो सरकार राम मंदिर बना सकती है, वो शिक्षा नीति भी लागू कर सकती है। इसलिए आज भारत का भविष्य विश्व गुरु बनने का जो हमारा सबका सम्मिलित सपना है, और मैं जानता हूं जब भारत बोलते हैं तो नेपाल अपनापन अनुभव करता है, इंडिया बोलते हैं तो नेपाल में अपनापन नहीं दूरा ये तो भारत में भी है। भारत में भी इंडिया बोलने से हमको लगता है किसी और देश की बात कर रहे हैं। इसलिए मैं तो अंग्रेजी में भी भारतीय शब्द का प्रयोग करता हूं, मैं तो अंग्रेजी में भी इंडिया शब्द का प्रयोग। इसलिए यह राष्ट्र जो अनेक वर्षों से सांस्कृतिक चेतना के रूप में, आध्यात्मिक चेतना के रूप में, और खास करके शिक्षा के क्षेत्र में, विशेष रूप से शिक्षा के क्षेत्र में विश्व का मार्गदर्शन करता रहा, सारा जगत यहां सीखने के लिए आता रहा, वह दिशा में यह शिक्षा नीति फिर एक बार जा रही है। इसलिए इस शिक्षा नीति ने हम लोगों का, ये जो मेरे सामने आप जैसे विद्वान बैठे हैं, जो मार्गदर्शन कर सकते आने वाली पीढ़ी का, हमारा दायित्व बढ़ा दिया है। क्योंकि लागू करने का जितना दायित्व नरेंद्र मोदी पे है, जितना दायित्व शिक्षा मंत्री पे है, उससे अधिक दायित्व शिक्षकों पे है, हम लोगों पे है। इसलिए नेपाल शिक्षण परिषद से अनुरोध है कि हमने बड़ौदा में बैठ करके कुछ योजना बनाई थी कि आपके साथ मिलकर के पंचांग को, भारतीय दृष्टि से चलने वाले हिंदू पंचांग को पुनर्जीवित करने के लिए क्या किया जा सकता है। ये हो सकता है अभी जैसे आप नेपाल में और भाद्रपद गते का प्रयोग कर रहे हो, और हम भारत में अभी भी जून, जुलाई और अगस्त का प्रयोग कर रहे हैं, इसको बदलना है तो आपका हमको सहयोग चाहिए। ऐसे अनेक बातों में आपके साथ मिलकर के शिक्षकों का मानस तैयार करना, शिक्षा संचालकों का मानस तैयार करना, जन सामान्य का मानस तैयार करना, ये काम करने की बहुत बड़ी आवश्यकता है। क्योंकि इसके लागू करने में, क्रियान्वयन में पहला बिंदु यह होगा कि हम जन सामान्य का कितना मन बना सकते, भाव बना सकते, जागरण कर सकते। दूसरा बिंदु होगा कि हम शिक्षकों को कैसे सही दिशा में ले जा सकते हैं। मुझे लगता है आज नेपाल में भी यही सबसे बड़ा चुनौती है।
सबसे बड़ा आह्वान हमारे सामने यही है कि हम शिक्षक कैसे तैयार करें, समर्पित शिक्षक, संस्कारित शिक्षक, समग्र शिक्षक, भारतीय अंतर्दृष्टि वाले शिक्षक, और वही भारत के अंदर भी हमको करने की आवश्यकता है। तब ये शिक्षा नीति वास्तविक अर्थ में अपने पूरे और स्वरूप में अपने आप को विकसित कर सकेगी। काम शुरू कर दिया, भारतीय शिक्षण मंडल ने काम शुरू कर दिया। इस नीति को बनाने में भी हमने बहुत और प्रयत्न किए थे, और आप सब लोगों के यह जान करके आनंद होगा कि हमने जो सुझाव दिए थे उसमें से लगभग 60% सुझाव जैसे के तैसे स्वीकार हो गए। कई में तो भाषा भी वहां की वह ले ली गई। जैसे बहुत सारे नेपाल से लोग काशी में और दिल्ली में और आगे के स्नातक और स्नातकोत्तर अध्ययन के लिए आते हैं। अभी तक खंड खंड विचार करके और बड़ा काठिन्य वाला और कठोर वाला ऐसा यह सारा तंत्र था उच्च शिक्षा का। अब इस शिक्षा नीति ने उसको लचीला बना दिया, मल्टीपल एंट्री और मल्टीपल एग्जिट। बहुत कहीं पर भी अंदर आ सकते, कहीं पर भी निकल सकते। एक वर्ष बाद कोई समस्या आई, कुछ हुआ, वापस जाना पड़ा, तो एक वर्ष में आपको सर्टिफिकेट मिल जाएगा, प्रमाण पत्र मिल जाएगा। किसी कारण से 2 वर्ष पूरे करने के बाद स्नातक के यदि आपने छोड़ दिया तो आपको डिप्लोमा मिल जाएगा। 3 वर्ष पूर्ण करने पर पास डिग्री और 4 वर्ष पूर्ण करने पर ऑनर्स डिग्री। जिसने 4 वर्ष में डिग्री प्राप्त की वो 1 वर्ष में पोस्ट ग्रेजुएशन कर लेगा, परास्नातक कर लेगा। ऐसी अत्यंत लचीली व्यवस्था इस शिक्षा नीति ने दी है। विषयों के चयन में लचीलापन है। आप मेजर और माइनर के रूप में विषय अलग अलग चयन कर सकते हैं, और उसके कारण आप गणित के साथ साहित्य पढ़ सकते हैं, आप बायोलॉजी के साथ में और संगीत पढ़ सकते हैं, इकोनॉमिक्स पढ़ सकते हैं, कॉमर्स पढ़ सकते हैं। इसलिए प्रमुख विषय और गौण विषय, ऐसे 2 प्रकार के विषयों का चयन स्नातक और परास्नातक स्तर पर करने के कारण एक व्यक्ति अनेक विषयों का बहुशाखी अध्ययन कर सकेगा। ऐसा ही अनुसंधान के क्षेत्र में बड़ा अद्भुत कार्य इस शिक्षा नीति ने किया है। हम सब लोग जानते हैं कि भारतीय शिक्षण मंडल रिसर्च फॉर रिसर्जेंस फाउंडेशन के माध्यम से पुनरुत्थान के लिए अनुसंधान का कार्य करता है। हमने उसमें जो बातें कही थी कि हमारे समाज के लिए हमारे और समस्याओं को सुलझाने वाली ऐसी भारत केंद्रित रिसर्च की व्यवस्था, अनुसंधान की व्यवस्था होनी चाहिए, वह बात शिक्षा नीति ने कर दी और नेशनल रिसर्च फाउंडेशन NRF की स्थापना कर दी है। 20,000 करोड़ रुपए का प्रतिवर्ष का बजट दे करके और NRF की स्थापना हुई। इस साल 200 करोड़ दे भी दिए उसको प्रारंभ करने के लिए, DPR बनाने के लिए, उसका डिटेल प्रोजेक्ट रिपोर्ट बनाने के लिए। यह भी एक बहुत महत्वपूर्ण काम होने वाला है अनुसंधान के क्षेत्र में। और इस सब में भारतीय शिक्षण मंडल, नेपाल शिक्षण परिषद, रिसर्च फॉर रिसर्जेंस फाउंडेशन, गुरुकुल प्रकल्प, इन सबकी महती भूमिका होगी। क्योंकि संस्कृत का महत्व बढ़ गया, भारतीय भाषाओं का महत्व बढ़ गया। इतना ही नहीं, अभी रामकृष्ण तिमिल सिम्हा जी कह रहे थे ऑल्टरनेटिव एजुकेशन, ये शब्द वैकल्पिक शिक्षा व्यवस्था की बात होने लगी। और नेपाल में तो गुरुकुल मुख्य धारा था, अब वैकल्पिक हो रहा है। भारत में तो 200 वर्षों से वैकल्पिक हो गया। अब इस शिक्षा नीति में उसके लिए उन्होंने कहा कि इसको ऑल्टरनेट एजुकेशन को भी वैकल्पिक नहीं समझा जाएगा, ये भी प्रमुखता से शिक्षा की व्यवस्था में आएगा। और इसलिए इसमें पढ़े हुए बालक भी किस प्रकार से उन्होंने शब्द प्रयोग किया है, सीमलेस ट्रांजिशन, बिना किसी बीच में बाधा के वो इधर से उधर जा सके, इस प्रकार की व्यवस्था होगी। आज ही मैं शिक्षा मंत्री के और सचिव से बात कर रहा था, निजी सचिव से बात कर रहा था। मैंने उनको कहा कि ये गुरुकुल में पढ़ने वाला बालक और ये क्यों नहीं JNU में एडमिशन ले सकता। तो वो कहने लगे कि यहाँ मंत्रालय में विरोध हो रहा था कि मदरसे वाले भी मांगे आ रहे। मैंने कहा मदरसे वालों को तो अलाउ कर रखा है पहले से, मदरसे वाले तो एडमिशन लेते ही है JNU में और यूनिवर्सिटी में, गुरुकुल वाले नहीं ले पा रहे भारत में। उसको ठीक करने ये शिक्षा नीति उसके लिए प्रावधान देती है, और थोड़ा पीछे पड़ेंगे तो उसको हम लागू भी करवा लेंगे। इसलिए हम सबका दायित्व बढ़ा है। मैं आपसे अनुरोध करूंगा कि इसका अध्ययन करें। इसका हिंदी और अंग्रेजी 2 में यह अभिलेख उपलब्ध है, इसका अध्ययन करें। क्योंकि ये नेपाल के लिए भी विशेष है, क्योंकि नेपाल और भारत के संबंध यह केवल राजनीतिक और आर्थिक संबंध नहीं है, ये उससे अधिक बड़े और शैक्षिक और सांस्कृतिक और आध्यात्मिक संबंध है। और उसके कारण हम इधर उधर हमारा आना जाना, आपस में एक दूसरे से सीखना,
क्योंकि भारत में जो शिक्षा नीति में परिवर्तन आए हैं वो धीरे से, बिना किसी हो हल्ले के भी क्यों ना हो, नेपाल की शिक्षा व्यवस्था पर भी परिणाम करेंगे। अंग्रेजी का बोलबाला भारत में बढ़ा तो उसके कारण फिर नेपाल में भी हमको वो समस्या का समाधान और सामना करना पड़ा। इसलिए अब भारत फिर से अंतर्मुख होने जा रहा है, अपने अंदर से अपनी वैदिक और आर्ष परंपरा को जागृत करने जा रहा है, तो उसका लाभ नेपाल को भी मिलेगा। और उसके लिए योजना बना करके इसको कैसे हम कर सकते हैं, यह करने की आवश्यकता है। बहुत दिनों से हम गुरुकुल प्रकल्प के और नेपाल के और सब लोग मिलकर के, आदित्य जी और सब वासुदेव जी और सब लोगों के साथ चर्चा हो रही है, कोई एक अच्छा थिंक टैंक के रूप में और भविष्यकालीन आगे के 5 वर्ष बाद क्या होना चाहिए, इसकी योजना बनाने वाले ऐसे विद्वानों को साथ में लेकर के कुछ करने की आवश्यकता है, जिससे हम और इस परिवर्तन का सही अर्थ में लाभ उठा भी सके और लाभ सही लोगों तक पहुंचा भी सके। अन्यथा नीतियां तो आती है और चली जाती है, नीतियों का क्रियान्वयन करने के लिए समाज जागृत होना आवश्यक है। ऐसे सजग समाज को बनाने का काम हम जैसे संगठनों पर है, और उसको हम बड़ी संख्या में करें, बड़ी मात्रा में करें और इसे सफल बनाएं, सिद्ध करें। इसी प्रार्थना के साथ अपनी वाणी को विराम देता हूं। धन्यवाद। बहुत धेरै उद्बोधन पनि अत्यन्त दिव्य उद्बोधन, बडो भव्य उद्बोधन र वास्तवमा बडो महत्त्वपूर्ण उद्बोधन। अहिले म विशेष गरेर अब कार्यक्रमको अन्तिमतिर हामी आइसकेका छौँ। अब विशेष गरेर यस कार्यक्रममा टिप्पणी गर्नको लागि म डाक्टर गुरुप्रसाद सुवेदीजी, म उहाँलाई कार्यक्रम टिप्पणीको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी लगभग केही ओम विद्यांच विद्यांच यस्तद्वेदो भयं सः अविद्यया मृत्युं तीर्त्वा विद्यया मृतमश्नुते। श्रद्धेयाः मुकुल कानिटकर महोदयाः एवं समुपस्थिताः विद्वांसः, नेपाल शिक्षण परिषदः, भारतीय शिक्षण मंडलस्य च प्रतिनिधयः एवं च गुरुकुलस्य संचालकाः प्रवर्तकाः ऋषयः गुरवः आचार्याः सर्वान् नौमि। एवं च अहम् अद्यतनं विषयम् उपस्थापयामि। म के संस्कृतमा बोलूं कि नेपालीमा? संस्कृतं संस्कृतमै ठिक हुन्छ होला। वर्षद्वयेभ्यः अहं यत् वक्तुम् इच्छामि, 2 वर्षदेखि मैले शिक्षाका विषयमा जे भन्ने चासो राखेको छु, परन्तु वयं तद् विषय इतोपि स्पष्टं कर्तुं न पारयामः। अझै पनि हामीले त्यो कुरा साफ प्रकट गर्न सकिरहेका छैनौं। म अलिकति नेपालीमै पनि चर्चा गर्छु, केही अरू सहभागीहरूको त्यो माग छ। हामीले गुरुकुल सञ्चालन गर्ने जो परम्परागत पद्धति थियो, हाम्रा पूर्वज ऋषिमुनिहरू जसले परम्परागत पद्धतिलाई, परम्परागत विद्यालाई तपस्या ठानेर, साधना ठानेर गुरुकुल सञ्चालन गरेर आउनुभयो, जसले जीवनमा पारिश्रमिक लिने र दास बन्ने, नोकर बन्ने र नोकरी गर्ने दृष्टिले गुरुकुल चलाउनु भएन, दानको दृष्टिले विद्या दान गरेर बस्नुभयो, तपस्या र साधना गरेर बस्नुभयो। त्यस्ता गुरुहरूले ल्याइदिएको विद्याको परम्परा, त्यही परम्परामा हाम्रा श्रद्धेय स्वामीज्यूहरू र उहाँहरूको प्रेरणाले हामीहरू छोइन पुग्यौं। आज हामी जब सरकारको शिक्षा नीतिमा मूल प्रवाहमा प्रवाहित गर्ने भन्यौं, करिब 2062-60 सालदेखि हामीहरू सरकारी नीतिसँग जोडिएका छौं। करिब आज 15 वर्षाः व्यतीताः सन्ति। सर्वकार नीतौ वयं साक्षात् संलग्नाः स्म। सर्वकार शिक्षा नीतौ अपि अस्माभिः गुरुकुलानि समावेष्टव्यानि इति आग्रहं कुर्वन्तः स्म। सरकारको राष्ट्रिय शिक्षा नीतिमा गुरुकुललाई समावेश गर्नुपर्दछ भनेर माग गर्यौं। हामीलाई सरकारले नियुक्ति गर्यो, हामीलाई केही सुझाव माग्यो, हामीले सुझाव दियौं। तर हाम्रा सुझावहरू घुमिफिरिकन हामीले हाम्रो सुझावको सम्मान भयो भन्ने ठान्यौं। घुमिफिरिकन सरकारले अनुमति त दियो, तर आफ्नो राष्ट्रिय मूल प्रवाहमा प्रवाहित गर्यो, जुन मूल प्रवाह चाहिँ हाम्रो आर्ष परम्पराको अनुकूल नभएर आङ्ग्ल पद्धतिको अनुकूल थियो, छ र भइरहेको छ। म एउटा संकेत गर्न चाहन्छु। 2 वर्ष अगाडि
हामीले उज्जैनको गुरुकुल सम्मेलनमा यो चर्चा गरेका थियौं। लगभग 200-300 वर्षदेखिबाट भारतले जुन पराधीनता स्वीकार गर्यो र इन्डिया बनेर अनुहार विकृत अनुहार देखाउनु पर्यो, त्यो विकृत अनुहार, त्यो पराधीनता, त्यो दासता, त्यो सांस्कृतिक अतिक्रमणबाट झस्किएर भारत आफ्नो बाटोमा अब आज आउन थालेको छ, आइरहेको छ र आउने किसिमका संकेतहरू अहिले देखिएका छन्। अब इन्डिया होइन भारत बन्दैछ। तर हामीहरू आज आएर बल्ल त्यो कति वर्ष अगाडिको मैकालेको शिक्षा नीतिबाट हामी आज मुछिँदैछौँ, आज प्रभावित हुँदैछौँ, जसको परिणाम अघि भर्खर आदरणीय मुकुलजीले चर्चा उठाउनु भयो। भारतमा मानव संसाधन विकास मन्त्रालय थियो, अब शिक्षा मन्त्रालय बन्दैछ। तर यसै वर्षदेखि अथवा 2 वर्ष अगाडिदेखिबाट नेपालको शिक्षा मन्त्रालय नरहेर अब नेपाल का शिक्षा मंत्रालय जो है, यह शिक्षा मंत्रालय न होकर शिक्षा तथा मानव विकास मंत्रालय, संसाधन मंत्रालय इत्यादि किमपि जायमानम् अस्ति। अत्र प्रति जनपदम हरेक जिल्लामा जिल्ला शिक्षा कार्यालय थियो भने अब शिक्षा तथा मानव स्रोत विकास केन्द्र बन्दैछ। यसको मतलब शिक्षा मूल शिक्षा रूपेण न अपितु शिक्षा व्यापार रूपेण भवतु इति सर्वकारः इदानीम् अभिप्रैति। वयं नेत्र निमीलन पुरस्सरं सर्वकारस्य नीतौ प्रवाहिताः भवन्तः स्मः। एवञ्च यसको प्रमाण म 1-2 बताउँछु। हामी संस्कृत शिक्षालाई रोजगारी बनाउनु पर्दछ भन्ने कुरा आज अब चर्चा गर्न थाल्यौं। गुरुकुल सञ्चालकहरूले यो आवाज निकाल्न थाल्यौं। हामी गुरुकुल सञ्चालकहरूले गुरुकुलको शिक्षा पनि युगानुकूल हुनु पर्यो, गुरुकुलको शिक्षा पनि व्यावसायिक हुनु पर्यो भनेर चर्चा गर्न थाल्यौं। अनि कर्मकाण्ड विषय व्यावसायिक विषयभित्र परेको छ। अहिले वेद चाहिँ व्यवसाय भए पढ्ने नत्र नपढ्ने भनेर हामीहरूले माग गर्न थाल्यौं। हामी झुकिएर अंग्रेजले जे सिकाएको थियो दास बनाउन त्यही भाषा बोल्ने अनुकरण गर्ने काम गर्दैछौं। जुन शिक्षाले मानवताको टाउको काट्न खोज्दैछ, जुन शिक्षाले मानिसलाई दास बनाउने नीति सिकाउँदैछ, त्यही शिक्षा आज राज्यको मूल शिक्षा बन्दैछ। हामी गुरुकुललाई त्यही शिक्षा अन्तर्गत छिराउने प्रयास गर्दैछौं। जुन समस्या भारतमा 300 वर्ष अगाडि भयो, त्यो समस्या हाम्रो आजको मितिमा नेपालमा सुरु हुँदैछ। आज नेपालमा पुजारीहरूको हत्या भयो, हत्या हुनु हुँदैन भनेर कसैले चर्चा गर्यो भने, हत्यारोलाई खोजी गर मात्रै भन्यो भने त्यो खोजी गर्ने मान्छे अपराधी हो, त्यसलाई दण्ड गर भनेर सरकारले आदेश दिन्छ। झण्डा जलाउँदा सूर्य चन्द्रमा झण्डा चाहिएन भन्ने आवाज, गाई राष्ट्रिय जनावर हो भनेर, प्राणी हो भनेर भन्नु हुँदैन भन्ने आवाज, अनि विक्रम सम्वत चल्नु हुँदैन भन्ने आवाज, हामीलाई भदौ जेठ असार वैशाख काम छैन, जनवरी फरवरी नै भन्नुपर्छ भन्ने आवाज यो नेपालमा हावी हुँदैछ आजको मितिमा। र हामीहरू चाहिँ आफूलाई नेपाली भन्नुभन्दा, ऋषिहरूको सन्तान भन्नुभन्दा अमुक पार्टीको दास र अमुक पार्टीको अनुचर बन्न मात्रै रुचाउने हामीहरूको परिस्थिति छ। यो परिस्थितिबाट आज यो भर्खरै आएको समस्या हो, हिजोसम्म थिएन। हिजोसम्म हाम्रो शाश्वत परम्परा जो थियो, अझै पनि ती गुरुहरूको आदर्श बाँकी छ। त्यो आदर्श बाँकी रहेको चिजलाई हामीले अब जोगाउन सकेनौं भने हामीमाथि आज त्यो सङ्कट आइरहेको छ। जुन सङ्कटबाट उम्किनका लागि, सचेत सावधान हुनका लागि र आफ्नो पनलाई जोगाउनका लागि आज आदरणीय मुकुलजीबाट मार्गदर्शन भयो। त्यसबाट हामीले धेरै कुरा सिक्नु जरुरी छ। मैले पनि राम्रोसँग अध्ययन गरेको छैन, जे कुरा भारतीय शिक्षा नीतिको सुनेको छु त्यसबाट राम्रा कुराहरू हामीले सिक्न सक्छौं। र म त गर्वका साथ यो पनि भन्छु, हामी ती ऋषिमुनिका सन्तान हौं जसले हाम्रो शिक्षा नीति भारतले अहिले ल्याएको भारतीय शिक्षा पद्धति भन्दा पनि अझै दरिलो थियो होला। त्यसलाई हामीले यदि आत्मसात गर्न सके भए अझै पनि हामी आदर्श बन्न सक्थ्यौं होला। हामीलाई सबैले एउटा सम्मानको रूपमा, हिन्दू राष्ट्रको रूपमा, पशुपतिको देशको रूपमा र ऋषि मुनिको परम्पराको उद्गम भूमिको रूपमा जे सम्मान गरिएको थियो त्यो सम्मान हामी कायम गर्न सक्थ्यौं होला। अब अन्त्यमा गुरुकुल सञ्चालकहरूसँग मेरो विनम्र निवेदन छ, हामी गुरुकुल सञ्चालकहरूले संस्कृत शिक्षा र गुरुकुल पद्धति अनि रोजगारी यी तीनटालाई एकैचोटि खिचडी नबनाऊ। गुरुकुल शिक्षा पद्धति भनेको शिक्षालाई रोजगारी र आधुनिक पेशा व्यवसायसँग जोडेर दास मनोवृत्ति सिकाउने पद्धति होइन रहेछ। हिजोसम्म म पनि चुप लागेर बस्थे, अब म चाहदैछु गुरुकुल शिक्षा पद्धति भनेको केवल ऋषि मुनिहरूको
आदर्श हो त्यो ऋषिमुनिको आदर्शबाट हामी गुरुहरू विचलित भयौं भने भोलि कसले सिक्ने। त्यसकारण हामीहरू त खाली पेट बसेर भए पनि नखाएर भए पनि तपस्या ठानेर साधना ठानेर गुरुकुललाई गुरु मतलब गुरु पद्धतिको एउटा प्रवाह केन्द्र ठानेर हामीले यसलाई अलिकति छुट्टै साधनाका साथ अगाडि बढ्नु पर्दछ। अन्यथा हामी विनायकम प्रकुर्वाणो रचयामास वानरम गुरुकुल चलाउँदैछु भन्दा भन्दै थाहा नपाइकन यो अंग्रेज स्कुल हुन सक्छ। यो नहोस्। मलाई अहिले ज्यादै खुसी लागेको विषय के छ भने हामी कहाँ संस्कृतको प्रखर विद्वान जसले चरक संहिता सुश्रुतको आयुर्वेदका पञ्चकर्महरू आयुर्वेदका शालाक्य तन्त्रहरू लगायतका जति पनि विद्या छन् यो विद्या पढ्न सक्ने अर्थ लगाउन सक्ने व्यक्ति आयुर्वेद पढ्न अधिकार प्राप्त गर्दैन। आज नेपालमा यो स्थिति छ। आयुर्वेद पढ्नका लागि आधुनिक विज्ञान मात्रै पढ्नु पर्दछ भनेर जबरजस्ती थोपरिएको छ। हामी त्यो आवाज उठाउन सकेका छैनौं अझै पनि। त्यसपछि आधुनिक विज्ञानलाई विज्ञान हो भन्ने ठान्छौं। वेदमा भएको विज्ञान केवल एउटा फेसबुकमा चर्चा गर्ने विषय मात्रै बनेको छ। त्यो मूल विज्ञानलाई हामीले कसरी आत्मसात गर्ने, हाम्रो वैदिक गणितलाई कसरी आत्मसात गर्ने, हाम्रो विज्ञान नै विज्ञान हो, आधुनिक विज्ञानको पछि दौडिनु पर्दैन भन्ने कुरा अब हाम्रो दिमागमा भुलिन थालेको परिस्थिति छ। त्यसलाई पुनः स्मरण गर्नुपर्दछ। यो अभिव्यक्ति जो मैले आफ्नो एउटा मनभित्र अन्तरकुन्तरमा लुकेर रहेको अभिव्यक्ति थियो, हामी भित्र रहेको एउटा ऋषि संस्कार थियो, त्यो ऋषि संस्कारलाई यस्तै उद्बोधनबाट पुनर्जागृत गर्नु छ। आज आदरणीय मुकुलजी कानेटकरबाट जुन उद्बोधन भयो मैले यसलाई धेरै रूपमा हामी भित्र रहेको ऋषि चिन्तनलाई जगाउने एउटा सन्देशको रूपमा बुझेको छु। मैले थाहा पाएँ भगवान श्रीराम वनवास गएर समुद्रको किनारमा पुगेपछि सीता लिन लङ्का जानका लागि को जान सक्छ भनेर पठाउँदा हनुमानले सक्छु भन्ने अनुभव गरेनन्। मैले सक्दिन भने तर जाम्बवानले अर्थी दिए कि तिमी सक्छौ अनि त्यसपछि हनुमानमा त्यो बल आयो। हामीलाई यो जागरणको यो उपदेश दिने व्यक्तिको यो एउटा बोधको हाम्रो ऋषि संस्कृतिलाई हाम्रो ऋषि चेतनालाई हाम्रो हृदयभित्र रहेको ऋषिहरूको एउटा सुसुप्त संस्कारलाई चाहिँ पुनर्जागृत गर्नु छ। यो जागरणमा आजको कार्यक्रम सफल हुनेछ, मार्गदर्शक हुनेछ, कोसे ढुङ्गा हुनेछ भन्ने मलाई लाग्छ। यो भनाइ सहित हामी पुनः यस ढङ्गका विचारपरक कार्यक्रमहरूमा अभिमुख हुनु जरुरी छ। यिनै शब्दावली सहित आदरणीय मुकुलजी एवं दत्तराज देशपाण्डेजी र मलाई लाग्छ दीप कोइरालाजी, मैले उहाँको देखेको छैन, लगायत जति पनि अभ्यागत अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिक वन्दना सहित सम्पूर्ण गुरुजनहरूका श्री चरणमा कोटि कोटि वन्दना गर्दछु। हरिओम तत्सत। धन्यवाद डाक्टर गुरुप्रसाद सुवेदीज्यू। वास्तवमा नेपालमा जुन परम्परा जुन मान्यताहरू हामी हजारौं वर्षदेखि अभ्यास गरेर आइरहेका छौँ, यो परम्परालाई वास्तवमा अक्षुण्ण राख्नुपर्छ र यो परम्परालाई हामीले विशेष गरेर गुरुकुलको एउटा पद्धतिलाई अगाडि बढाउनु पर्यो। अर्को विशेष गरेर जुन अहिले परिवर्तन भएको छ दक्षिण एसियामा भारतवर्षभरि नै यसको प्रभाव अवश्य पनि पर्नेछ र नेपालमा हामी जे गर्न आँटिरहेका छौँ चिकित्साको क्षेत्रमा ठुलो क्रान्ति आवश्यक छ। त्यसलाई जति पनि अहिले हामी 100 जना जति छौँ यहाँ अहिले जोडिएका सबैलाई हार्दिक अनुरोध के छ भने हामी अब एक चित्त भएर लाग्नुपर्ने छ एउटा दृष्टि निर्धारण गरेर। यसै क्रममा मैले देख्दैछु डाक्टर केदारनाथ शर्माजीलाई, उहाँ छोटो उहाँको विचार लिन चाहन्छु म। डाक्टर केदारनाथ शर्माजी, डाक्टर साहब र यहाँलाई पनि आफ्नो कुनै पनि विषयमा यदि केही उद्बोधन छ, केही विषय राख्नु छ भने राख्न सक्नुहुन्छ। तब हामी धेरै लामो समय लिँदैनौँ, आज धेरै लामो पनि बनाउन चाहनौँ कार्यक्रमलाई। डाक्टर केदारनाथजीको संक्षिप्त परिचय एक शब्दमा भनिदिनुहुन्छ कि? डाक्टर साहबले भन्नुहुनेछ, समय धेरै लिन। सर्वेभ्यो नमो नमः। म केदारनाथ शर्मा नेपालमा जन्मेको र सानो उमेरमा भारतमा गएर संस्कृत शिक्षा प्राप्त गरेको र त्यसै सन्दर्भमा उतै अहिले जागिर पनि खाँदैछु। अहिले चाहिँ विगत 2.5 वर्षदेखि चाहिँ म नेपाल पवित्र भूमि नेपालमा छु। मलाई आज विशेष गरी म यो कार्यक्रमको नेपालको तर्फबाट अध्यक्ष हुनुहुन्छ नेपाल शिक्षण परिषदका अध्यक्षज्यू, संगठन मन्त्रीज्यू, विशेष गरी भारतबाट पाल्नु भएको भन्नाले यो सञ्चार माध्यममा आदरणीय मुकुल कानिटकरजी, उहाँको वक्तव्य
सदा एकदम हृदयङ्गम गर्न योग्य र अनुपालनीय हुन्छ। उहाँ जस्तो हाम्रो भनौँ न या विद्यासा विमुक्त त्यस परम्पराको त्यस विचारधाराको विद्वान उहाँको हामीले एउटा विस्तृत विचार सुने। मलाई शास्त्रीजीले फोटो देखाउनुहोस् भन्दै हुनुहुन्थ्यो, म अफिसमा थिएँ, त्यहाँ चाहिँ सम्भव भएर मैले देखाउन सकिनँ। यो घर आइपुगेर चाहिँ अनि म चित्रमा आएँ। म अलिक क्षमा दिनु होला, अलिकति यस्तै यताउता यो भन्छ नि हामी अहैतुक कारणले पनि कतै कतै यता गइरहेका हुन्छौँ, त्यसको लागि पनि गर्नै पर्दछ संसारमा। मेरो चाहिँ सामान्य के भन्नु छ भनेदेखि म पनि गुरुकुलमा मेरो पनि सौभाग्य 4-5 वर्ष 4.5 वर्ष जति भारतमा मैले पनि गुरुकुलमा बिताएको। म यहाँसम्म भन्छु कि अलिकति मैले जीवनमा अलिकति स्वाभिमान आएको, मनुष्यत्व आएको, साधारण पशुभन्दा आफूलाई अलिकति अतिरिक्त या विशिष्ट सम्झिन सक्ने शक्ति चाहिँ यो संस्कृत विद्यालय नै दिएको। संस्कृत विद्यालय हामी नैतिकता आचार प्रधान भन्छौँ। यहाँ सबै संस्कृतका विद्वानहरू हुनुहुन्छ। आचार जीवनमा आचार भन्दा ठुलो केही पनि हुँदैन मानवको लागि। यहाँ धेरै कुरा भयो। आधुनिक शिक्षा पद्धतिले के दिन्छ, म सधैँ के भन्छु भने यसले चाहिँ के भनेदेखि कटु शब्दमा भन्दाखेरि चाहिँ आधुनिक शिक्षा पद्धतिले कसैले अर्कालाई शोषित गरेर आफूलाई बनाउने, आफूलाई समृद्ध गर्ने र हाम्रो पूर्वीय शिक्षाले चाहिँ आफ्नो त्यागले अरूलाई सुख सन्तुष्टि र समृद्ध गर्ने, यो अन्तर थियो हाम्रो शिक्षाको। जस्तो गुरुप्रसादजीले बडा राम्रो वक्तव्य दिनुभयो कि हाम्रा ऋषिहरू त भन्छु म हाम्रो आर्य संस्कृति या हाम्रो ऋषिहरूको विचार भने त्यागमय हुन्थ्यो। त्याग नै हाम्रो ठुलो महत्त्वको चिज। हर विषयमा त्याग त्याग त्याग। तर जो आधुनिक शिक्षा पद्धति चाहिँ केवल ग्रहण एक मार्गी हुनाले हामी दुखी छौँ। आशा गरौँ भारतमा जस्तो हजुरले सुन्नुभयो धेरै वर्षपछि एउटा नयाँ शिक्षा नीति आछ र त्यसको केही न केही लहर नेपालमा अझ म त यो भन्छु कि नेपाल भूमि सदा मैले भन्ने गर्दा मेरो जन्मथलो पनि यही हो, अझ पहाडमा। म भन्छु कि यो आर्ष परम्परा भनौँ, यो वैदिक परम्पराको लागि या सनातन धर्म विचारको लागि, संस्कृतिको लागि यो पर्वत हिमालय एकदम उर्वरा भूमि हो र यहाँका नागरिकहरू, यहाँका व्यक्तिहरू, यहाँका संस्कृतज्ञहरू म त भन्छु कि अत्यन्त भाग्यशाली हुनुहुन्छ। आशा गरौँ संस्कृत विद्या। तर अलिकति मेरो यसमा के भन्नु छ भनेदेखि एउटा गुरुप्रसादजीको एउटा कुरा मलाई राम्रो लाग्यो। भोकै बसेर पनि सजिलै गुरुकुलको रूपमा राखौँ। यसलाई अलिकति चाहिँ फेरि गुरु यति ददिची सबै बन्न सक्दैनन् होला, त्यसकारण अलिकति यसलाई चाहिँ व्यावहारिक पनि बनाउँदै जाने हो कि यो पनि म भन्न चाहन्छु। यति भन्दै यहाँ सबैलाई विशेष गरी हाम्रो यो शिक्षा नेपाल संस्कृत के भन्छ त्यसलाई शिक्षण परिषदका हाम्रो सङ्गठन मन्त्री वासुदेवजीले मलाई प्रहार गरेर शब्द प्रहार गरेर बोलाउनु भयो, सम्मिलित गराउनु भयो। म अत्यन्त भाग्यशाली छु। नमो नमः सबैलाई। धन्यवाद डाक्टर साहबलाई। र विशेष गरेर नेपालमा अबको जागरण गुरुकुल गुम्बा र गुरुकुल सँगै जानुपर्छ, किनकि हामी भगवान बुद्धका अनुयायी हौँ, हामी ऋषि परम्पराका हामी अनुयायी हौँ। यसै क्रममा साबरमती गुरुकुलका प्राचार्य, भारतीय शिक्षण मण्डल गुरुकुल प्रकल्पलाई हेर्ने असाध्य विद्वान, उत्कट विद्वान जो गुजरातमा ठुलो गुरुकुल चलाउनु भएको छ। आज तपाईँले साबरमती गुरुकुल भनेर वैदिक गणित भनेर हेर्नुभयो भने डाक्टर दीप कोइरालालाई देख्नुहुन्छ, उहाँको सबल नेतृत्वलाई देख्नुहुन्छ। म डाक्टर दीप कोइरालालाई अनुरोध गर्न चाहन्छु उहाँको उद्बोधनलाई। अलि उहाँ ढिलो कुनै मिटिङमा हुनुहुन्थ्यो, ढिलो आउनुभयो। डाक्टर दीप कोइरालाजी, डाक्टर साहब कहीँ हुनुहुन्छ? मलाई सुन्दै हुनुहुन्छ? मैले देखिरहेको थिएँ हजुरलाई अनलाइन। डाक्टर साहब। हजुर, सबै गुरुजनहरूलाई र सबै मार्गदर्शक विद्वानहरूलाई सबै मेरो तर्फबाट प्रणाम छ। अब आदरणीय मुकुलजी तथा गुरुप्रसादजी जस्ता विद्वानहरूले विषय प्रतिपादन गरिसकेपछि हामी जस्तो सानो कार्यकर्तालाई बोल्ने कुनै विषय रहँदैन। त्यही भएर मेरो सौभाग्य म सम्झिन्छु। म केही अलिकति सरकारी काममा व्यस्त भएर विलम्बसित जोडेँ। म त्यसको लागि क्षमा प्रार्थी छु। र नेपाल शिक्षण परिषदसित स्थापना पूर्वदेखि नै लिएर हामी जोडिएकै छौँ सबै कार्यदेखि। अब हामी सबै लगभग कार्यकर्ता नै छौँ र एक अर्कासित परिचित पनि छौँ। सबै जो चर्चाको बिन्दुहरू पूर्वका वक्ताहरूले मार्गदर्शन गरिसक्नुभयो र सबैसित यो सामाजिक जञ्जालको माध्यमबाट आज
धेरै लामो समयपछि भेट भयो, त्यसको लागि म आफूलाई सौभाग्यशाली सम्झिन्छु र सबैलाई हार्दिक शुभकामना व्यक्त गर्छु। बाँकी अरू केही विषय भन्नुपर्ने केही सायद शेष बाँकी रहे जस्तो मलाई लाग्दैन। बस यही विषयमा हामीले भारतमा जो शिक्षाको एउटा परिवर्तन, जस्तै गुरुप्रसादजीले आफ्नो वक्तव्यमा भन्नुभयो कि हामी एउटा संक्रमण कालमा समयमा गुज्रिरहेका छौँ। भारत एउटा प्रलयपछि निर्माणको गतिले निर्माणतिर पुनरुत्थानकोतिर भारतले कदम उठाइसकेको छ र हामी जाने अनजानेमा हामी आफ्नो एउटा समृद्धशाली परम्परा लाई छोडेर हामी आधुनिक अथवा विकासको एउटा भ्रामिक विचारधारा लिएर हामी विनाशको तर्फ जान लागेका छौँ। त्यसलाई हामीले रोकेर हामी जहाँ छौँ त्यहीँबाट स्तब्ध भएर अलिकति युटर्न लिएर फेरि हामीले हाम्रो एउटा परम्परा र गौरवलाई अगाडि बढाउँदै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही मुख्य विषयहरू हुन्। बाँकी सबै वक्ताहरूले मार्गदर्शन गरिसक्नु भएको छ र म सबैको दर्शन पाएर म आफूलाई धन्य सम्झिन्छु। नमस्कार, धन्यवाद। अब लगभग कार्यक्रम हामी अन्त्यतिर आइसक्छौँ। कसैलाई केही आफ्नो विषय छोटो राख्नु छ भने म विशेष महिला प्रतिनिधि भएन डाक्टर मनक काफ्लेजीलाई म भन्न चाहन्छु केही आफ्नो उद्बोधनलाई, किनकि नारीलाई कहीँ उपस्थिति भएन भन्ने मलाई छोटो टिप्पणीको लागि डाक्टर मनक काफ्लेजीलाई, जो शिक्षाको क्षेत्रमा धेरै काम गर्नुभएको छ, कन्या गुरुकुलम चलाउनुहुन्छ नेपालमा। आवाज सुनिएको छ? हजुर सुनिएको छ। हजुर सर्वेभ्यो नमो नमः। हजुरहरू सबैलाई नमो नमः। अब मलाई खुसी लाग्यो आज यस्तो गरिमामय कार्यक्रममा एकछिन भए पनि मैले बोल्ने अवसर पाएँ। म कार्यक्रममा एकदम ध्यानपूर्वक सुनिरहेको थिएँ अघिदेखि। अब आजको विशेष अतिथिज्यू हाम्रो शिक्षण परिषदको अध्यक्षज्यू लगायत हजुरहरू सबैलाई छोटोमा एकमुष्ट स्वागत गर्छु। अब खास त्यस्तो त केही छैन, मैले धेरै बेर सुने। अब म अहिले पनि एउटा फिल गरिराखेको छु। हामीले अनुसन्धान गर्दा भन्छ नि एउटा ग्याप। अब वैदिक सभ्यतामा महिलाहरूले त्यति राम्रो पढेको त्यो नाम त कतिचोटि हामीले रिपिट गऱ्यौँ, गार्गीजीहरूका कुरा सबै। तर अहिले मलाई के अनुभव भइरहेको छ आजको दिनमा भने हामीले एउटा सानो गुरुकुल त खोलेका छौँ नानीहरूको लागि। यो ग्याप किन भइराखेको होला? किन पहिलाको जस्तो महिलाहरू जस्तो विदुषी भएको सभ्यताबाट हामी आएको अहिले बिचमा ग्याप छ। अब अहिले हामीले बल्ल बल्ल खुट्टा टेकेर अलिअलि गरिराखेका छौँ। त्यही पनि अब त्यसलाई एउटा स्पष्ट तरिकाले हामी छलफल गर्नुपर्दा अझै पनि महिलाहरूले वेद पढ्ने नपढ्ने आदि इत्यादि कुराहरू त्यस्ता छन्। अब हुन त हामीले त्यसमा अगाडि बढिराखेको छौँ। यो बिचमा जुन ग्याप भएर थोरै भन्दा थोरै हामीहरूले पढ्ने, हामीले आफैले पढ्न पाएनौँ, तर हामीलाई यसमा रुचि, पूर्वीय दर्शनमा साह्रै रुचि भावनाले हामीले अहिले गुरुप्रसाद सर, डाक्टर गुरुप्रसाद सरको उहाँकै नेतृत्वमा अब सरहरू सबैजना मिलेर हामीले सारा गुरुकुल पनि खोलेको छौँ। र मलाई एउटा के लाग्छ भने मेरो सपना पनि अब हामीले आफ्नो बारेमा बुझ्नको लागि, सोको बारेमा बुझ्नको लागि, म को हुँ भनेर थाहा पाउनको लागि, अब वेदमा यस्तो लेखिएको छ, पुराणमा यस्तो छ, इतिहासमा यस्तो छ, कहिले तपाईँ राम्रो कहिले तपाईँ नराम्रो भनेर हामी पनि थकित भइसकेको छौँ। त्यसकारण सबै हामी दिदीबहिनी छोरीहरूले हाम्रो वास्तवमा सो के हो त हामी के हौ, हाम्रो आध्यात्मिक स्वरूप के हो, हाम्रो वास्तविक पहिचान के हो भन्नको लागि चाहिँ एकदमै हामीले सबैले संस्कृत वैदिक नलेज राख्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत मान्यता छ। र हजुरहरू सबैसँग पनि हाम्रो यो गुरुकुलको लागि सबैले सहयोग गरेर धेरैभन्दा धेरै छोरीहरूलाई पढाउने अभियानमा लाग्नुपर्छ भन्ने मेरो विश्वास छ। अब यति भन्दै यहाँ सबैलाई फेरि पुनः स्वागत गर्दै नमन गर्दै यहाँसँग बिदा दिन चाहन्छु। हजुर धन्यवाद। हजुर धन्यवाद। म विशेष पतञ्जलि राष्ट्रिय योग समितिका लवदेव मिश्रजीलाई म छोटो उद्बोधन भन्न चाहन्छु। विशेष गरेर उहाँ पनि जोडिनु भएको छ र संस्कृत शिक्षा अहिले व्यापक रूपमा पतञ्जलले देशभरि संस्कृत सम्भाषण शिविर पनि चलाइरहेको छ। बडा ठुलो काम गर्नुभएको छ। यस कारणले मैले उहाँलाई यहाँ आफ्नो 2 शब्द राख्नलाई अनुरोध गरेँ। श्री लवदेव मिश्र उहाँ बडो वरिष्ठ अधिवक्ता हुनुहुन्छ र तर पुरा जीवन योग र संस्कृतिमा समर्पित गर्नुभएको छ। लवदेव मिश्र। धन्यवाद आदरणीय शास्त्रीज्यू एवं रूपले आजका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, विशेष गरेर हाम्रा संस्कृतका गुरु डाक्टर गुरुप्रसाद सुवेदीज्यू लगायत सम्पूर्ण आचार्यज्यूहरूलाई नमन गर्छु, प्रणाम गर्दछु। आदरणीय मित्रहरू, यहाँहरूका बीचमा विद्वान र विदुषीहरूका बीचमा मैले कुरा नै के राख्नु छ।
तर पनि हाम्रो एउटा सङ्गठन छ जसलाई पतञ्जलि योग समिति नेपाल भनेर जानिन्छ, अर्थात् पतञ्जलि योगपीठ भनेर चिनिन्छ। त्यो सङ्गठनका माध्यमबाट हामी नेपालमा सर्वप्रथम अहिले एउटा अभ्यास गरिराखेका छौँ कि हरेक हाम्रा कार्यकर्ताहरूलाई, हरेक हाम्रा पदाधिकारीहरूलाई कम्तीमा संस्कृतमा वार्तालाप गर्न सक्ने अर्थात् सत्सङ्गहरू गर्न सक्ने त्यस्तो किसिमको एउटा बनाउने एउटा प्रयत्न छ। अर्कोतर्फ अर्को एउटा प्रयत्न छ, यहाँहरूलाई जानकारी छ भारतमा हरिद्वारमा हाम्रा 3 प्रकारले गुरुकुललाई विकसित गरिएको छ। एउटा आचार्य कुलमका नामले छ र आचार्य कुलम बोर्डका लागि भारत सरकारमा त्यो प्रस्तावित पनि छ। अर्को गुरुकुलमका रूपमा छ, अर्को वैदिक गुरुकुलमका रूपमा छ। यी 3टा ठाउँमा सबै ठाउँमा संस्कृतको पढाइ हुन्छ, तर अलि भिन्न भिन्न किसिमले हुन्छ। आचार्य कुलम साँच्चै भिन्न प्रकारको छ। त्यहाँ अङ्ग्रेजी शिक्षा पनि हुन्छ, त्यहाँ गणित पनि हुन्छ, अर्को विषय पनि हुन्छ, अर्थात् आधुनिक शिक्षा हुन्छ। अर्थात् जुन त्यहाँबाट अहिले जुन बोर्डमा निस्किने विद्यार्थीहरू छन्, ती विद्यार्थीहरू भारतीय जुन बोर्ड छ त्यो बोर्डका टपरहरू टप 10 भित्रमा 3-4 जना त्यहीबाट पढेका छन् यस वर्ष मात्र। अर्थात् अर्को जुन वैदिक गुरुकुलम छ ती सन्यासी र ब्रह्मचारीहरूका लागि विकसित छ। गुरुकुलम छ त्यो आम मान्छेका लागि छ र त्यस्तै किसिमको व्यवस्था हामी यसै वर्षदेखि नेपालमा लागू गर्ने, चैतदेखि लागू गर्ने एउटा योजना थियो। त्यो योजना लकडाउनका कारणले विभिन्न यो कोरोनाका प्रभावले सम्भव हुन सकेन। यहाँहरूले जुन योजना ल्याउनुहुन्छ, जुन नीति ल्याउनुहुन्छ, त्यो नीतिका साथमा हामी पनि जानेछौँ। योग ऋषि स्वामीजी महाराज, आयुर्वेद शिरोमणि आचार्य श्री महाराजको नेतृत्वमा उहाँहरूले नेपालमा केही गर्न चाहनुहुन्छ। नेपाल भूमिलाई वास्तवमै सबैभन्दा बढी माया गर्ने आचार्य श्री महाराजको एउटा स्वप्न छ। त्यो स्वप्नलाई नेपाल सम्पूर्ण रूपमा संस्कृति भूमि बनोस्, संस्कृतको भूमि बनोस्, त्यस्तो चाहनालाई साकार रूप दिन यहाँहरूका साथ हामी पनि कार्य गर्न चाहन्छौँ। यसलाई कति माथि उठाउन सकिन्छ, सम्पूर्ण रूपमा हाम्रो सहयोग रहनेछ। धन्यवाद। धन्यवाद श्री लवदेव मिश्रज्यूलाई। र म अच्युत प्रपन्न स्वामीजी विराटनगर हुनुहुन्छ। देशभरिबाट गुरुकुलका सञ्चालकहरू, आचार्यहरू, प्राचार्यहरू जोडिनु भएको छ। अच्युत स्वामीजीलाई पनि मैले समय नदिइसकिनँ किनकि उहाँले गुरुकुललाई ठुलो काम गर्नुभएको छ। डाक्टर लेखनाथ आचार्यजी पनि सायद अर्को कार्यक्रमतिर जोडिनु भयो या हुँदै हुनुहुन्छ। म अच्युत स्वामीजीलाई आफ्नो सानो उद्बोधनलाई अनुरोध गर्छु। जय श्रीमन्नारायण सबैजनालाई। हजुर हजुर जय श्रीमन्नारायण। हजुर जय श्रीमन्नारायण। सुनिरहेको छ स्वामीजी। श्रीमन्नारायण आवाज सुनिएको छ नि? हजुर हजुर सुनिएको छ, बोलौँ। श्रीमन्नारायण। हजुर हजुर। आजको यस कार्यक्रमका सभापति डाक्टर साहब लगायत यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्री मुकुल कार्णीकर महोदय एवं हाम्रा सम्पूर्ण आचार्यवर्गहरू, हाम्रा गुरुकुलका पथ प्रदर्शक गुरुजीहरू, गुरुकुल सञ्चालक एवं उपस्थित समस्त महानुभावहरू, बडा खुसी लाग्यो आज यो सञ्जालका माध्यमले हामी धेरै दिन पछाडि आज नवीकरण भनौँ यसलाई, हाम्रो भेटघाटको क्रम नवीकरण भएको अवस्था छ। र अहिले जति पनि विषयहरू उपस्थित भए गुरुजीहरूले हामीलाई श्रवण गराउनु भयो आफ्ना आफ्ना अनुभव र हामीले गर्नुपर्ने कार्यहरूको विषयमा। यो धेरै नै महत्त्वपूर्ण कुराहरू आएका छन्। यसलाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ र विशेषतः अघि हाम्रो प्रमुख अतिथिज्यू र समीक्षक जो हाम्रो डाक्टर गुरुप्रसाद सुवेदी गुरुज्यूद्वारा जुन अभिव्यक्त भए ऋषि परम्पराका विषयमा, र हामीले पनि गर्नुपर्ने त्यही नै हो र हामी त्यसैका लागि निरन्तर अग्रसर भइरहेका छौँ। अहिले यो महामारी का कारणले गर्दाखेरि हाम्रा केही प्रकल्पहरू अवरुद्ध भएको अवस्था छ। आफूसँग भएका विद्यार्थीहरूलाई पनि हामीले पठन पाठन राम्रोसँग गराउन सकिरहेको अवस्था छैन, किनभने कतिपय घर गएका विद्यार्थीहरू आउन सकेका छैनन्। यहाँ भएकालाई पनि हामीले जुन प्रकारले अध्ययन अध्यापन गराउनु पर्ने हो, अध्यापकहरूको अनुपस्थिति केही रहन गएको हुनाले त्यो पनि राम्रोसँग गराउन सकिएको छैन। र पनि मैले अहिले आफूले आफ्नो चिन्तन के गरेको छु भने अब सरकारले आफ्नो एउटा नीति लिएको छ, यो विषय पढा भनेर निर्देशन गरेको छ, त्यो सरकारले भनेको मात्रै नगरेर त्यो त गर्नै पर्यो। हामीले जब त्यो मूल प्रवाहमा प्रवाहित भइसकेपछि र हामीले शास्त्र तयारी
कसरी विद्यार्थीहरूले गर्न सक्छन्। र अहिलेसम्मको मेरो अनुभव के भयो भने हामीले जति पनि गुरुकुल सञ्चालन गर्यौँ पण्डितको उत्पादन गरेछौँ, तर विद्वान उत्पादन गर्न हामी कहीँ चुकेका छौँ कि जस्तो लाग्यो। जति पनि पढेका विद्यार्थीहरू अहिले जुन एउटा सक्षम बन्नुभएको छ, पठन पाठनमा उहाँहरूको रुचि त्यति देखिँदैन। हामीले त त्यस्ता महापुरुषहरूको सङ्गत गऱ्यौँ। वाराणसीमा प्रोफेसर वशिष्ठ त्रिपाठी गुरुजी, पुरुषोत्तमाचार्य गुरुजी जसले व्याकरणको विद्यार्थीहरूलाई अध्यापन गराउनुहुन्थ्यो, कर्नाटकमा गएर केएस वरदाचार्य गुरुजी जस्ता, हाम्रै नेपाली माटोका धरती पुत्र स्वामी जगन्नाथाचार्य गुरुजी, उहाँहरू जस्ता महापुरुषहरू, कन्हैयालाल शास्त्री गुरुजीहरू जो वृन्दावनमा अर्का झा गुरुजी होइबक्सन्थ्यो, जसले आफ्नो जीवन विद्यार्थीहरूको उत्थानका लागि मात्रै नभएर शास्त्र संरक्षणका लागि कसरी विद्यार्थीहरूलाई तयारी गर्ने भनेर उहाँहरूले बिताउनु भयो। त्यस्ता महापुरुषहरू हाम्रै नेपालका ऋषि गुरुजीहरू जस्तै षडानन्द गुरुजी हुनुभयो, त्यसै गरी देवघाटमा जसले गुरुकुलको प्रकल्प आरम्भ गर्नुभयो डाक्टर रामानन्द गिरी स्वामीजी महाराज जस्ता व्यक्तित्वहरू जो नेपालमा गुरुकुललाई अग्रसर रूपमा अगाडि बढाउनका लागि प्रेरणाको स्रोत भइबक्सन्छ, गुरुकुललाई पुनर्जागरण गराउनका लागि अहम भूमिका जसले गरिबक्स्यो, त्यस्ता महापुरुषहरूको जुन शिक्षाप्रति र वैदिक शास्त्रप्रति जो लगाव थियो, त्यो लगाववाला त्यस्ता महापुरुषहरू कसरी हामीले देखाउन सक्ने भन्ने चिन्तन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। र सरकारले निर्धारण गरेको पाठ्यक्रम भन्दा पनि विशेषतः हाम्रा वैदिक शास्त्रहरूको विद्यार्थीहरूले कसरी तयारी गर्न सक्दछन् र त्यो वैदिक शास्त्रलाई कसरी अवगाहन गरेर त्यसलाई प्रस्तुत गर्न सक्नेछन्, त्यसको बारेमा चाहिँ चिन्तन गरेर अगाडि बढ्नुपर्छ कि जस्तो मलाई लागेको छ। त्यसैले सबै महानुभावहरू, उपस्थित महानुभावहरूसँग आज बडा हर्ष लागेको छ। धेरै क्षेत्रबाट आज यहाँ उपस्थित मैले देखिरहेको छु। यता हिन्दू महासङ्घ, विश्व हिन्दू परिषद लगायत विभिन्न क्षेत्रबाट पतञ्जलि योगबाट पनि यहाँ व्यक्तिहरू जुड्नु भएको छ। धेरै खुसी लागेको छ। अब हामी सबै एकजुट भएर वैदिक कुल, ऋषिकुल र वैदिक परम्परालाई, आध्यात्मिक परम्परालाई पुनर्जागरण गरेर देश विदेशसम्म कसरी फैलाउन सकिन्छ र ऋषिहरूलाई कसरी हामीले बाहिर देखाउन सक्छौँ। किनभने हाम्रा समाजमा ऋषिहरू गुण रूपमा रहनु भएको छ, त्यस्ता ऋषिहरूलाई हामीले कसरी अगाडि बढाउन, बाहिर निकाल्न सक्छौँ, यसको बारेमा हामीले चिन्तन गर्नुपर्ने अवस्था छ। र बेला बेलामा हामी यसै गरी भेटघाट हुँदै गइयो भने अवश्यमेव हाम्रो पुनः यी कार्यक्रमहरू अगाडि बढ्नेछन् भन्ने विश्वास राखेको छु। सबैलाई नमन गर्दै आफ्ना बाणीलाई विराम दिन्छु। जय श्रीमन्नारायण। धन्यवाद स्वामीजीलाई, र विशेष गरेर दीपक पराजुलीजी पिण्डेश्वर क्याम्पसबाट उहाँले अहिले हात उठाउनु भएको छ। अब म अन्तिममा, अब कार्यक्रम अन्तिममा आइसक्यौँ, म सञ्चारकर्मीको हिसाबले राजेन्द्र राज तिमल सिंहलाई पनि सम्पूर्ण कार्यक्रमलाई टिप्पणी गर्नलाई अनुरोध गर्छु। त्योभन्दा पहिले आदरणीय प्राध्यापक श्री दीपक पराजुलीजी उहाँले हात उठाउनु। दीपक पराजुली आउँदै गर्दा आदरणीय ज्ञानेन्द्र सापकोटाजी पनि देखिनु भएको छ बनारसबाट, उहाँलाई स्वागत। सापकोटाजी जो भारतीय शिक्षण मण्डलको विशेष गरेर गुरुकुललाई हेर्नुहुन्छ, ज्ञानेन्द्र सापकोटाजीलाई म एउटा सानो सूचना पनि भन्छु। पछि सोमबार आदरणीय मुकुल कानेटकरजीले भने जस्तै हामीले भारतका र नेपाल गरेर 7 जना जति विद्वानलाई, ऋषिकेश जन्त्री भारतका ठुलो पञ्चाङ्ग निर्माणकर्ता र नेपाल पञ्चाङ्गकारलाई जोडेर फेरि हामीले सोमबार विशेष गरेर बेलुका 5 बजे कार्यक्रम गर्छौँ जो ज्योतिषसँग सम्बन्धित छ। दक्षिण एसियामा विक्रम शब्दको प्रयोग, जसरी यो विक्रम शब्द हामीले बचाइरहेका छौँ, यसलाई कसरी बचाउने भन्ने सन्दर्भको यही आइडीमा तपाईँहरू आउनु अनुरोध गर्न चाहन्छु। त्योभन्दा पहिले म हाम्रो दीपक पराजुलीजी। सबैलाई मैले नमस्कार गरेँ। मेरो आवाज सुनिँदैछ? यो पूर्व सङ्कल्प सिद्धिरस्तु भने जस्तो सम्बोधन गर्दाखेरि समय धेरै जाने भएको हुनाले पहिलेका वक्ताहरूले जो सम्बोधन गर्नुभयो त्यो मेरा तर्फबाट पनि त्यही सिद्धि होस्, यही कामना गर्दछु। धेरै लम्बाइ चौडाइमा केही पनि पृष्ठभूमितिर जान्न। पहिलो नम्बरमा हामीले विशेष गरेर संस्कृत शिक्षाका लागि यो गुरुकुल शब्द सुन्ने बित्तिकै हामी आधुनिक शिक्षाका अतिरिक्त मूल रूपमा चाहिँ हामी संस्कृत प्रवाहमा गएर मिसिनुपर्छ र हाम्रो नेपालमा संस्कृत शिक्षाको उन्नयन होस् भन्नका लागि नेपाल संस्कृत विश्वविद्यालय अहिले चाहिँ आफ्ना कार्यमा तल्लीन छ। तर नेपाल संस्कृत विश्वविद्यालयको अहिलेको परिपाटी, पाठ्यक्रम र कक्षागत अवस्था हेर्दाखेरि आधिकारिक विद्वान हाम्रो संस्कृत विश्वविद्यालयले निकाल्न सक्दैन।
नम्बर 1 मा के गर्नुपर्छ भनेदेखि हाम्रो प्राचीन गुरुकुल पद्धतिलाई नै आधार मान्दाखेरि 1 कक्षा पास गरेर 2 कक्षामा जानु भनेको के हो त भन्दा 1 कक्षासम्मका सबै विषयहरू पढाउन योग्य त्यो 1 कक्षाका लागि गुरु बन्ने योग्यता भयो भनेपछि मात्रै त्यो विद्यार्थी 2 कक्षामा प्रवेश गर्न पाउँथ्यो। हाम्रा प्राचीन गुरुकुलहरूमा त्यही नै व्यवस्था थियो। जस्तै एकजना गुरुले चलाएको गुरुकुलमा हजारौं विद्यार्थीहरू हुन्थे, तर त्यहाँ मूल आचार्य एकजना मात्रै हुनुहुन्थ्यो। त्यहाँ विद्यार्थीले नै विद्यार्थीलाई पढाउने परिपाटी हुन्थ्यो। 1 कक्षाका विद्यार्थीलाई सबै विषय पढाउन सक्ने भएपछि अनि त्यो व्यक्ति आफू 2 मा पढ्थ्यो। 2 मा पढ्नेलाई 3 मा पढ्नेले सबै विषय पढाउन सक्नु पर्थ्यो। हो, यो खालको परम्परा पहिले गुरुकुलमा हामीले विकसित गर्नुपर्छ र यो नेपाल संस्कृत विश्वविद्यालयमा हचुवाका तालमा उत्तर मध्यमा त विस्थापन गरिएको छ। त्यो आधुनिक शिक्षाको दृष्टिकोणले संस्कृतलाई हेर्ने नेत्र त्यो दृष्टि नै अत्यन्त गलत छ। त्यसकारणले गर्दा अब अहिले चाहिँ नेपाल संस्कृत विश्वविद्यालयमा शास्त्री तहमा मात्रै प्रवेश लिन पाउँछ विद्यार्थी। त्यहाँभन्दा पहिले चाहिँ हाम्रो स्रोत छैन। 12 कक्षा पास गरेका व्यक्तिले भाषा प्रशिक्षणबाट शास्त्रीमा पढ्ने भनेर त्यो बनाएको चाहिँ के हो त भन्दाखेरि संस्कृतमा जागिर खाने गुरुहरूको जागिर थामियोस् अनि केही विद्यार्थीहरूले छात्रवृत्ति पाएर यो युजिसीलाई देखाउन पनि यति छात्र पढ्दैछन् है भन्नका लागि मात्रै हो। नभए हाम्रो विश्वविद्यालयले यही संरचना अनुसार आधिकारिक वैयाकरण को हो भनेर देखाउनु पर्यो भने अबको 20-10-15 वर्ष पछाडि आधिकारिक वैयाकरण हामी देखाउन सक्दैनौँ, आधिकारिक नैयायिक देखाउन सक्दैनौँ, आधिकारिक ज्योतिषी हामी देखाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि विश्वविद्यालयमा प्रवेश गर्नुभन्दा पहिले आधिकारिक विद्वान बनाउनका लागि यी ग्रन्थहरू चाहिँ पहिले तयारी गरेको हुनुपर्छ भनेर गुरुकुलमा पाठ्यक्रम बनाउनु पर्छ। अनि त्यहाँबाट गुरुकुलले उत्तीर्ण गरेको व्यक्तिलाई विश्वविद्यालयमा प्रवेश सहज रूपमा प्रवेश दिन खालको वातावरण बनाउनु पर्छ, ताकि त्यहाँ प्रमाणपत्रका लागि मात्रै पढ्ने भन्दाखेरि पनि ज्ञान छ कि छैन भनेर लिखित परीक्षाका अतिरिक्त मौखिक परीक्षा गर्ने पनि व्यवस्था गर्नुपर्छ। 100 पूर्णाङ्कमा 32 ल्याएपछि चाहिँ त्यो तह उत्तीर्ण गरौँ भन्ने परिपाटी पनि गलत हो। यसलाई पहिले हटाउनु पर्छ। लेखेर 100 मा 32 ल्याउन त भनौँ 100 पृष्ठ पढ्नु पर्ने छ भने 10 पृष्ठ मजाले पढेर रट्यो भनेदेखि 90 पृष्ठ नपढेको मान्छे पनि त्यो कक्षा उत्तीर्ण गर्छ। त्यसलाई आधिकारिक कसरी मान्यता दिने? त्यसकारणले गर्दाखेरि लिखितका अतिरिक्त मौखिक परीक्षा दिने व्यवस्था गर्नुपर्छ। अनि त्यो आधिकारिक तह पास गरिसकेपछि मात्रै विश्वविद्यालयमा प्रवेश गर्ने यो व्यवस्थाका लागि चाहिँ तपाईँ हामी शिक्षासँग सरोकार राख्ने व्यक्तिहरू चाहिँ सबैजना भेला भएर एउटा नीति नियम बनाउनु पर्छ र सरकारलाई सुझाव दिनुपर्छ। यति कुरा संक्षेपमा भन्दै मैले समय लिएका दिनुभएकोमा धन्यवाद पनि ज्ञापन गर्दै बिदा हुन चाहन्छु। जय सिंहजीलाई अनुरोध गर्न चाहन्छु र समय एकदमै धेरै लामो भइसकेको हुनाले अब समय एकदम अन्तिमतिर छौँ। विशेष गरेर राजेन्द्र राज तिमल सिन्हाजी सञ्चारकर्मी छ नेपाल टेलिभिजनको र समाचारको दृष्टिकोण र उज्जैन गुरुकुल पनि उहाँले सहभागिता जनाउनु भएको थियो र विशेष गुरुकुलमै उहाँले धेरै ठुलो अनुसन्धान गर्नुभएको छ। आधुनिक विषय पढे पनि उहाँको पिताजीले जुन पोखरामा चिसापानी गुरुकुल चलाउनु भएको छ र विशेष गरेर हिन्दू स्वयंसेवक सङ्घका थुप्रै साथीहरूलाई मैले देखिरहेको छु। सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। राजेन्द्र राज तिमल सिंह। नमो नमः, नमस्कार सबैजनालाई। मेरो भन्नु त त्यति धेरै केही छैन, सञ्चारकर्मी त हुँदै हो, त्योभन्दा पनि मेरो एउटा अध्ययन गर्ने विद्यार्थीका रूपमा केही कुरा राख्न चाहन्छु जुन मैले केही वर्षदेखि फलो गरिरहेको छु भनौँ न, विभिन्न गुरुकुल घुमेर। समग्रतामा हेर्दाखेरि यी चिन्तन धाराहरू जसरी वैदिक धर्ममा विविधता युक्त छ र अहिलेका विमर्श र चिन्तनका विषयहरू पनि विविधता सहितका छन्। अब अहिले समावेशीकरणका कुरा आएका छन् र मैले त्यसमा हेरिराखेको छु र मेरो अध्ययनको विषय पनि वैदिक शिक्षा र त्यसमा महिलाको स्थान, महिलाहरू खास गरी केटीहरूले छात्राले कसरी पढ्छन् भन्ने विषयमा मैले केही वर्षदेखि अध्ययन गरिराखेको छु, विभिन्न गुरुकुल हेरेको छु र त्यस क्रममा समावेशीकरण गर्ने सिलसिलामा कसरी आधुनिकीकरण हुँदैछ, गुरुकुल शिक्षा कुन कुन प्रकारले हुँदैछन् भन्ने पनि हेरिराखेको छु। मेरो यी चासोका विषय हुन् र यो अहिलेको कार्यक्रममा पनि त्यस प्रकारका भावनाहरू प्रतिबिम्बित हुन खोजेको देखिन्छ। कसैले रोजगारमुखी बनाउनु पर्यो भनेर भन्नुहुन्छ, कसैले होइन यो त रोजगारमुखी होइन, साधना गरेर बस्ने हो, त्यतातिर चिन्तन मात्रै गर्ने हो भन्ने किसिमको छ। कसैले के छ, यो विविधता जस्तो छ हाम्रो वैदिक समाजमा त्यस्तै प्रकारको विविधता यहाँ पनि पाइन्छ र यत्र तत्र नै छ। र खास गरिकन यस्ता गुरुकुल सम्मेलनहरूमा कहीँ न कहीँ एउटा कुनामा उठ्ने कुरा चाहिँ यो लैङ्गिकता भनौँ, जेन्डर इस्यु
महिलाको के हो त, कहाँनिर ठाउँ छ, हामी प्रष्ट छैनौँ, यो छ भन्ने कुराहरू पनि उठ्ने गरेको देखिन्छ। यो यहाँ पनि उठेको छ। यी अहिलेसम्म सबै अप्रष्ट नै छन्, तर समग्रतामा आजको कार्यक्रममा उत्कृष्ट वक्ताहरू, यसअघिका कार्यक्रममा पनि उत्कृष्ट वक्ताहरू, चर्चित व्यक्तित्वहरू, मूर्धन्य व्यक्तित्वहरूका विचारहरू सुन्न पाइएकै हुन् र आज पनि त्यस्तो पाइयो। र यहाँनिर म अलिकति जोड्न के चाहन्छु भने 2020मा भारतमा जब नीति परिवर्तनको कुरो गरियो, नेपालमा पनि 11 र 12 कक्षामा त्यसै गरी अब फ्याकल्टी छैन भन्ने नीति लागू भइसकेको छ र त्यसै गरी म्याथमेटिक्स पढ्नेले योग, साहित्य आदि इत्यादि पढ्न पाउने भन्ने यस वर्षदेखि लागू भएको छ। किनभने अस्तिको कार्यक्रममा विद्यानाथ कोइराला सरले भन्नुभएको थियो, हामीले भारतको नीति हेरौँ भने भारतकाले नेपालको र नेपालकाले भारतको नीति हेरेर शिक्षा नीति बनाउने कारणले गर्दाखेरि लगभग तालमेल हुने नै स्थिति छ। र जसरी +2 फेज आउट गर्ने या +2 राख्ने एक अर्कामा अन्तर सम्बन्धित छन् र प्रभावित हुँदै आएको पाइन्छ। र शिक्षाको स्तरमा अझ पढाइमा चाहिँ कलकत्ताका केही प्रोफेसरहरू मेरो सम्पर्कमा हुनुहुन्छ, यहाँ पढाएर जानुभएका, स्कुलमा पढाउनुभएका टिचरहरू हुनुहुन्छ, नेपालको पढाइ पेडागोजी राम्रो छ भन्नुहुन्छ। मैले एजुकेसन फ्याकल्टीमा गरिराखेको कारणले त्यो अन्तर्क्रिया हुँदा त्यस कारणले दुईटा एक अर्कामा अन्तर सम्बन्धित छन् र राम्रै कुरा छन् र समग्रतामा यहाँहरूले सञ्चालन गर्दै आउनुभएका कार्यक्रमहरू स्तरीय छन्। यो क्रम जारी रहोस् भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। नमो नमः। धन्यवाद हजुर। महेन्द्र सबैलाई नमस्कार। सबभन्दा पहिला म दुईटा कुराहरू मात्रै म जोड्न चाहे। बोलौँ कि के? बोलौँ। त्यो दुईटा कुरामा चाहिँ तपाईँ जुन एउटा विक्रम सम्वतको अघि तपाईँले कुरा उठाइहाल्नुभयो, जुन विक्रम सम्वतलाई चाहिँ व्यवस्थित गरेर त्यो एउटा चाहिँ गरिरहनु भएकै छ। त हाम्रो एउटा पञ्चाङ्ग जुन निर्णायक समिति छ, त्यो पञ्चाङ्ग निर्णायक समितिले जुन डिसिजन गर्छ र पञ्चाङ्ग बनाउँछ, त्यो चाहिँ भारतसँग र सारा विश्वसँग एउटा समन्वय गरेर एक किसिमको पञ्चाङ्ग चाहिँ निर्णय निर्माण होस् भन्ने कुरामातिर पनि अलिकति ध्यान दिनु होला। र अर्को कुरो जुन अहिले देशमा जुन एउटा एनजिओ आइएनजिओहरूले जुन एउटा जातीयता विभेद ल्याउन खोजिरहेछ, त त्यस्तो किसिमको जातबाट पनि यो गुरुकुलमा चाहिँ शिक्षा दिएर त्यही समाजमा फेरि त्यसलाई चाहिँ काम गर्न पठाउने हो कि भन्ने, त्यो समाजको जातिहरूलाई पनि यो गुरुकुलको शिक्षा या सबै किसिमको शिक्षा दिएर त्यो शिक्षाको बारेमा या गुरुकुल पद्धतिको बारेमा चाहिँ त्यो समाजलाई त्यसले जागृत गराउने कि भन्ने कुरो, यो दुई तीनवटा कुराहरूको लागि मलाई मनमा लागेको थियो। त्यही कुरामा हजुरहरूलाई मैले सेयर गरेँ। धन्यवाद। धन्यवाद। परमानन्द गुरुकुल प्राचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो कार्यक्रम हो, साथसाथै सानो मिटिङ पनि हो। देशभरिका व्यक्तिहरू जोडिनु भएको छ, मेचीदेखि महाकाली, तराईदेखि पहाडसम्म हाम्रो औपचारिक दुःख सुख बाँड्ने एउटा थलो पनि हो यो। त्यस कारणले पनि मैले कसैलाई बोल्न चाहनेलाई मैले रोक्न सकिनँ, जति समय भए पनि। परमानन्द गुरुकुल प्राचार्यज्यू। यसका साथसाथै आकाश निलमजीलाई केही उहाँले आफ्नो विचार राख्न खोज्नु भएको छ। आकाश निलम, गोविन्दजी। गोविन्दजी। एकैसात्मकं समयं स्वीकुर्याम्, अधिकं स्वीकुर्याम् चेत् ततः किञ्चित् कतिपय पढलानि अधिकं स्वीकुर्याम्। इत्युक्ते अझै संस्कृतिमा तपाईँको आवाज अलि काटिरहेछ, त्यो के भएछ? प्राविधिक समस्या, आवाज तपाईँ एकदम बिग्रेर आइरहेछ। प्रायशः संस्कृतमा अवगत गोविन्दजीको आवाज के तत्र ये वक्तुं न पारयन्ति प्रवेशामि तत्र किञ्चित् सुस्पष्टं भविष्यति। आवाज एकदम बिग्रिरहेछ, सुन्न सकिरहेको छैन। आवाज बिग्रियो, किन बिग्रियो?
अडियोबाट मात्रै गर्दाखेरि राम्रो होला कि जस्तो लाग्यो। अब लगभग हामी कार्यक्रम 7 बज्न लागिसक्यो। अब हामी अन्त्यतिर आएछौँ। कसैको अब हामी आज सबै आउनुभएका सम्पूर्ण महानुभावलाई हामी धन्यवाद दिन चाहन्छु। धन्यवादको लागि म हाम्रा नेपाल शिक्षण परिषदको उपाध्यक्ष आदित्य खनालजीलाई अनुरोध गर्छु, यदि हुनुहुन्छ भने। नभएदेखि हाम्रो धन्यवाद ज्ञापन हाम्रो डाक्टर श्रीराम अधिकारीज्यूले गर्नुहुनेछ। डाक्टर साहब, आवाज एकदम व्यवधान आइरहेको छ आवाजमा। हजुर डाक्टर साहब, के गरे सबले नमस्कार छ नि। हेलो, हजुर कार्यक्रम अगाडि बढोस्। आवाज सुनिराखेको छैन। डाक्टर श्रीराम अधिकारीजी, मैले नमोन उहाँ आज यो विशेष अवसरमा जो सहभागी हुनुभयो, विशेष गरेर महामहिम हाम्रा मुकुलजी, त्यस्तै चाहिँ नि नेपालबाट विशिष्ट स्वामीजीहरू अनि केदार सर, पतञ्जलिको तर्फबाट अनि सबै जो सहभागी हुनुभयो उहाँहरूलाई सबैलाई हामी विशेष गरेर यो शिक्षण परिषदको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो आज जुन किसिमको कुरा यहाँ उठेको छ त्यसमा हामी तत्चित्त रहन्छौँ र सकेसम्म गुरुकुललाई कसरी चाहिँ अगाडि बढाउने र परम हाम्रो ऋषि कुल देवकुलको जुन अवधारणा छ त्यसैलाई चाहिँ टेकेर अगाडि बढ्ने हामी प्रदत्ता साथ आज सम्पूर्ण महानुभावहरूमा हामी विशेष गरेर धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नमो नमः। धन्यवाद। र सोमबारको कार्यक्रमहरू अत्यन्त महत्त्वपूर्ण छ र विशेष गरेर यसमा चासो राख्ने विद्वानहरू सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ सोमबारको दिन। र राम्रो लाग्यो शास्त्री गुरु समाजवाद भ्याउनु भएन, ठिकै छ। पछिको कार्यक्रमहरूमा गुरुप्रसाद सुवेदीबाट आइसक्यो, डाक्टर गुरुप्रसाद सुवेदीबाट धेरै कुरा आइसक्यो, लर्ड मेघालयको पनि आयो, धेरै प्रसङ्ग आयो। तिनै कुराहरू छन्। सबैलाई धन्यवाद। र विशेष अन्तिममा समावेश गर्नुपर्ने कस्तुरबा सुब्बालाई अनुरोध गर्न चाहन्छु र मुकुल कानेटकरजी पनि भर्खरै उसमा छायाचित्रमा देखिनु भएको छ। अब हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सबैलाई। विशेष गरेर मुकुल कानेटकरजीले नेपाली राम्ररी बुझ्नुहुन्छ उहाँले, र यस कारणले अघि एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो कि मुकुलजीले नेपाली बुझ्नुहुन्छ। मैले भने मुकुलजी नेपाली हामीभन्दा राम्ररी बुझ्नुहुन्छ। त्यस कारणले अब मुकुलजीलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। कस्तुरबा सुब्बालाई आफ्नो मन्त्र सुनाउनलाई, सानो मन्त्र गानको लागि अनुरोध गर्छु। र हामी कार्यक्रमको अब अन्तिमतिर समापनमा आइसकेका छौँ। कस्तुरबा नानी, सम्भवतः उनी प्राविधिक रूपमा आज अलिकति केही सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र सबै जति आउनु हो आज, र हामी फेरि भेट हुनेछ र यो सञ्जालमा हामी फेरि भेट्नेछौँ। सबैलाई धन्यवाद, हार्दिक आभार। विशेष गरेर माननीय मुकुल कानेटकरज्यूको विचार अत्यन्त उत्प्रेरक थियो र साथसाथै महत्त्वपूर्ण थियो, र त्यो उत्प्रेरक विचारले हामीलाई एकदम उत्साहित बनाएको छ र साथसाथै असाध्यै महत्त्वपूर्ण पनि लागेको छ। र नेपाल शिक्षण परिषदको मेचीदेखि महाकाली, तराईदेखि पहाडसम्म जुन फैलिएको हाम्रो गुरुकुलका आचार्यहरू हुनुहुन्छ सबैलाई हार्दिक नमन, र विशेष विभिन्न क्षेत्रका विद्वान विदेशीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आइदिनु हो, सबैलाई धन्यवाद, सबैलाई नमन गर्न चाहन्छु। यस्तो हाम्रो निरन्तर आज हामी 100को सङ्ख्यामा थियौँ र विशेष गरेर अब हामी युट्युब च्यानलमा वैदिक च्यानल पनि देख्नेछौँ। सबैलाई हार्दिक आभार। भवतु सर्वमङ्गलम। मुकुलजी विशेष गरेर सबैको आपन भएको भने वैदिक मन्त्रबाट ओम पूर्णमदः सबैले गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।